इंडिया टिभी को रुकुम जाति नरसंहार दलित मानव अधिकार तथा न्यायका चुनौतीहरू विषयक यस बहसमा उपस्थित हुनुभएका अतिथि तथा सहभागी महानुभावहरूमा म चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हालै भएको रुकुमको जातीय नरसंहारमा मृत्युवरण गरेका नवराज विक, गणेश बुढा, लोकेन्द्र सुनार, टिकाराम सुनार, सन्दीप विक र गोविन्द साई प्रति मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथै शोक सन्तप्त परिवारप्रति समवेदना पनि प्रकट गर्न चाहन्छु र त्यसै उक्त घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। खास गरिकन आज हामीसँग यस जातीय नरसंहारका विषयमा छलफल गर्न मानव अधिकार आयोगका आयुक्त मोहना अन्सारी, पूर्व निर्धारित कार्यक्रम अनुसार पूर्व मन्त्री तथा माननीय सांसद मिन विश्वकर्मा, पूर्व मन्त्री तथा नेकपाका नेता दलजित सिरपाली आउँदै हुनुहुन्थ्यो, तर उहाँहरूको विशेष कारणवश अलि पछि आउन सक्ने सम्भावना भन्ने जानकारी प्राप्त भएको छ र त्यसैगरी भेरी नगरपालिकाका नगर प्रमुख चन्द्र प्रकाश घरती ज्यू आजको यस बहसमा सहभागी हुँदै हुनुहुन्छ र यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित अतिथि तथा सहभागीहरूलाई के जानकारी नै छ। गत जेठ 10 मा चाहिँ रुकुम जिल्लाको सोतीमा जुन एक जघन्य अपराध भयो, जघन्य चाहिँ हत्या भयो, त्यो नरसंहारले विश्वमा रहेका नेपाली तथा नेपालमा निकै नै चोट पुर्याएको छ र यस घटनाले संसारभरि छरेका स्पेसली दलित समुदायलाई चाहिँ निकै आघात तुल्याएको छ र त्यसले सबैलाई चाहिँ चाहे चाहिँ भौतिक रूपमा उपस्थित भएर होस्, चाहे चाहिँ अनलाइन माध्यमबाट भए पनि हामी चाहिँ आन्दोलित भएको अवस्था देखिरहेका छौँ। यसै सन्दर्भमा खास गरिकन रुकुम नरसंहारबाट ज्यान गुमाएका नवराज विक र उनका साथीहरूको परिवारलाई उचित न्याय तथा घटनाको दोषीलाई कारवाही गराउन के गर्दैछ, के हुँदैछ त सरकारले र मानव अधिकार आयोगले के गर्दैछ, त्यसै गरी दलित समुदायका नेताहरूले के गर्दै हुनुहुन्छ भने खास गरिकन स्थानीय निकाय जसको भूमिका निकै नै महत्त्वपूर्ण हुने रहेको देखिएछ यो घटनामा र स्थानीय निकायको कस्तो भूमिका छ भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ र साथमा अन्तर्राष्ट्रिय यो मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण कसरी गर्न सकिन्छ। यदि नेपाल सरकारको तर्फबाट चाहिँ नैराश्यता अथवा चाहिँ अलिकति उदासीनता देखियो भने चाहिँ यो मुद्दालाई, यो घटनालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न के गर्न सकिन्छ त, कसरी गर्न सकिन्छ भनेर पनि आजको बहसमा हामी खोतल्ने प्रयास गर्नेछौँ। र यस छलफलभन्दा पहिले यस बहसका लागि अलिकति नियमहरू यहाँलाई जानकारी गराउन चाहन्छु। अघि नै पनि हामी इन्फर्मल बहस कुराकानीमा पनि भन्यौँ र यो हामीले चाहिँ छलफललाई सकभर 1 घण्टा समय अवधिमा चाहिँ सकाउने प्रयास गर्नेछौँ र यदि सकिएन भने पनि हाम्रो अतिथिहरूको समय अनुसार कति जान सकिन्छ, उहाँहरूलाई चाहिँ हाम्रो सहभागीहरूको प्रश्न कति रहनेछ त्यसमा पनि निर्भर रहनेछ। सकभर हामी चाहिँ समय सीमाभित्र नै हामीले यो बहसलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ र प्रश्नकर्ताले खास गरिकन यहाँहरूले चाहिँ धेरै लामो नगरिदिनु होला, 1 वा 2 मिनटमा संक्षिप्त रूपमा प्रश्न गर्नुहोला। आफ्नो भावना विचार राख्नुभन्दा पनि प्रश्न गर्नुभयो भने उत्तर चाहिँ हाम्रो अतिथिहरूबाट पाउनेछौँ भन्ने एउटा आशा पनि छ र प्रश्न यहाँहरूले आफ्नो मेसेज बक्समा पनि राख्न सक्नुहुनेछ। त्योबाट पनि कुन चाहिँ अतिथिलाई उहाँले सोध्न खोज्नु भएको त्यो पनि प्रश्न भनिदिनु भयो भने हाम्रो अतिथिहरूलाई चाहिँ उत्तर दिन सजिलो हुनेछ। र यहाँहरूले आफ्नो माइक चाहिँ म्युट, सबभन्दा इम्पोर्टेन्ट चाहिँ गरिदिनु होला। मैले चाहिँ अनम्युट गरेको थिएँ तर त्यो म्युट गर्दाखेरि चाहिँ हाम्रो अतिथिहरूलाई गाह्रो होला भनेर गरिरहेको थिएँ, तर धेरै ब्याकग्राउन्ड नोइज आयो। सकभर सबैले अनम्युट गरिदिनु होला। र म आजको छलफलमा चाहिँ प्रवेश गर्न चाहन्छु। खासमा आज
पत्रकार खगेन्द्र सुनारबाट सुरु गर्न चाहन्थे। यहाँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न होला, एकचोटि जानकारी पाउन पाए हुन्थ्यो। यदि उहाँ हुनुहुन्छ भने उहाँ चाहिँ हिजो अस्ति नै उहाँको भिडियो आइरहेको थियो। पत्रकारहरूलाई चाहिँ त्यहाँको सिडिओले चाहिँ जान नदिएको, प्रवेशमा रोक लगाएको भन्ने खालको मेसेजहरू आइरहेको छ र उहाँ चाहिँ यो रुकुमको घटनामा उहाँ चाहिँ निकै सक्रिय रूपमा लागिरहनु भएको पनि छ र उहाँ अनसन बसेको कुराहरू पनि सुनेको थियो। के छ त्यहाँको अवस्था, जानकारी पाउन पाए सजिलो हुन्थ्यो भनेर मैले चाहिँ सोचिरहेको थिएँ। यदि खगेन्द्र सुनारज्यू यहाँ जोडिनु भएको छ भने उहाँले आफ्नो माइकलाई अन गरेर आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। खगेन्द्रजी हुनुहुन्छ यहाँ? खगेन्द्र सर देखिनु भएको छैन म्याम। देखिनु भएको छैन? हजुर, उहाँ आउनुभयो भने पछि जोड्दै गरौँला। म चाहिँ अर्का अतिथि हुनुहुन्छ मोहन अन्सारी, उहाँ चाहिँ आयुक्त हुनुहुन्छ मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगबाट हुनुहुन्छ। उहाँबाट सुरु गर्न चाहन्छु। खास गरिकन यो रुकुमको नरसंहारको घटनालाई राष्ट्रिय मानव अधिकारले कसरी हेरिरहेको छ र अहिले मानव अधिकार आयोगले चाहिँ अनुसन्धान जसरी गरिरहेको होला त्यो कस्तो अपडेट छ मानव अधिकार आयोगको तर्फबाट? यहाँले चाहिँ आफ्नो कुराहरू राखिदिनु अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँलाई र आजको यो अवसर दिनुभएकोमा र सिडनीमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र आजको यस कार्यक्रम हेरिराख्ने अन्य देशबाट पनि हेरिराख्नु भयो होला सबैजनालाई नमस्कार। रुकुमको घटनालाई भन्नुपर्दाखेरि एउटा निकै नै जघन्य अपराधको घटना घटेको छ र मानवाधिकारको दृष्टिकोणमा अहिलेको अवस्थामा रुकुमको घटनाप्रति हामीले हेर्ने हो भने मैले 2-3टा कुरा चाहिँ यसलाई स्पष्ट रूपमा यहाँहरूसँग भन्न चाहन्छु। पहिलो कुरा के हो भन्दाखेरि नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ के भन्दाखेरि हरेक किसिमको विभेदको अन्त्य गर्दै जात, वर्ग, वर्ण, धर्म, लिङ्ग हरेक किसिमको विभेदको अन्त्य गर्दै र विशेष गरेर यो कास्ट बेस्ड अनटचेबिलिटीको जुन कुरा छ, जातीय छुवाछुतको कुराको अन्त्य गर्ने सङ्कल्प लिएको छ नेपालको संविधानले। त्यसै गरेर नेपालको संविधानको धारामा पनि त्यही कुराहरू उल्लेख छ, स्पष्ट रूपमा उल्लेख छ र हामीसँग अहिले अब संविधानलाई नै टेकेर हामीसँग नयाँ कानुन छ फौजदारी संहिता। पहिलो त संविधान उल्लङ्घन भएको छ, दोस्रो फौजदारी संहिताको उल्लङ्घन भएको छ, हत्या भएको छ, त्यो पनि जातीय आधारमा एउटा दलित भएको कारणले त्यो हत्या भएको छ पहिलो यसमा हामीले भन्नु पर्दाखेरि। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अन्तर्राष्ट्रिय नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता जुन छ त्यो पनि उल्लङ्घन भइरहेको छ यहाँनिर अहिले सरसर्ती हामीले भन्नु पर्दाखेरि। र मानव अधिकार आयोगले के गर्दैछ भनेर जुन यहाँको एउटा मूल प्रश्न छ, मानव अधिकार आयोगले आफ्नो कार्यदेश बमोजिम यो घटनाको अनुसन्धान गरिरहेको छ र यो अनुसन्धानबाट निष्कर्ष अहिलेसम्म हामीले प्राप्त गर्ने खालको निष्कर्ष आएको छैन, किनभने चाहिँ हाम्रो टोली अहिले पनि रुकुममै छ र जबसम्म यसको प्रतिवेदन हामी समक्ष आइसक्दैन हामीले विभिन्न पत्र पत्रिका, विभिन्न व्यक्तिहरूका कुरा र यहाँसम्म कि परिवारका सदस्यहरूले बोलेका कुराहरू र परिवारको सदस्यहरूसँग हामीले जुन सम्पर्क गरेर कुराहरू गरेका छौँ अहिले त्यही कुरालाई नै आधार बनाएर हामीसँग अहिले ती प्रमाणहरू मात्रै छन्। र यहाँले अघि जुन कुरा भन्दै हुनुहुन्थ्यो मलाई एउटा अनौठो कुरा के लागिरहेछ भन्दाखेरि हामी सबैजना विगत लामो समयदेखि जातीय विभेद विरुद्धमा हामी काम गरिरहेछौँ। जातीय कुनै पनि किसिमको धर्म, वर्ण, जात, लिङ्गको आधारमा विभेद गरिनु हुँदैन। तर दुर्भाग्य के छ भन्दाखेरि हामी कहाँ अहिले पनि दूर दराजका ठाउँमा, यहाँसम्म कि काठमाडौँमै पनि डेराको नाममा विभिन्न सहरहरूमा डेरा नपाउने कुराहरू
विदित यहाँसम्म कि सांसदहरूले पनि डेरा जातकै आधारमा डेरा नपाएका विभिन्न घटनाहरू छन् र यसले एउटा के स्वरूप हामीलाई देखाउँछ भन्दाखेरि नेपालमा अहिले पनि त्यो परम्परागत सोच हावी नै छ, कायम छ र जातको आधारमा तल्लो माथिल्लो भनेर व्यवहारहरू अहिले पनि कायम छ र हामीले जुन किसिमले कानुन हामीसँग छ, जुन किसिमले हामीसँग संविधान छ, त्यो बमोजिम हामीले कारवाही गर्ने कुराहरू जुन गरिरहेका छौँ त्यो कारवाही प्रक्रियाहरू अत्यन्त न्यून र कमजोर छ। अब मानवाधिकार आयोगको सन्दर्भमा यहाँहरूले भन्नुहुन्छ भने विगत लामो समयदेखि हामीले दिएका सिफारिसहरू, अब हामीले जुन मेहनतका साथ काम गर्छौँ, हामीले जुन अनुसन्धानहरू गर्छौँ, जुन प्रतिवेदनहरू बनाउँछौँ, त्यो अहिलेको अवस्थामा हामी भन्नु पर्दाखेरि त्यो जस्ट बुझ्ने र त्यसलाई एउटा भनौँ दराजमा सिँगार्ने मात्रै कामहरू भइरहेछ, चाहे महिलाको हकमा, चाहे दलितको हकमा, चाहे लैङ्गिक आधारमा भएका छुवाछुतको कुराहरू, ती सम्पूर्ण अहिलेसम्म हाम्रा प्रतिवेदनहरू पूर्णतया कार्यान्वयन भएको हामीले अनुभूति गरेका छैनौँ। त्यसकारण मलाई दुःख साथ के पनि भन्नुपर्छ भन्दाखेरि मानव अधिकार आयोगमा हामीले गरेका लामो समयदेखि गरिरहेको काम, तयार गरेका प्रतिवेदनहरू ती सबै थन्केर बसेका छन् भनेर स्पष्ट रूपमा यो भन्नु नै पर्ने हुन्छ यहाँसँग आज। मानव अधिकार आयोगले त्यति गम्भीर रूपमा लिँदैन भन्न खोज्नु भएको हो? होइन, मानव अधिकार आयोगले त्यो गम्भीरताका साथ अनुसन्धान गर्छ। हेर्नुहोस्, मैले स्पष्ट रूपमा के भन्छु भन्दाखेरि मानव अधिकार आयोगले जुन गम्भीरताका साथ काम गर्छ र जब हामीले त्यो सिफारिसहरू नेपाल सरकारलाई पठाउँछौँ, हाम्रो प्रतिवेदनहरू बुझाउँछौँ नेपाल सरकारलाई, सम्माननीय राष्ट्रपति समक्ष नै हामीले हाम्रो प्रतिवेदन बुझाउँछौँ र त्यो प्रतिवेदनमाथि जब कार्यान्वयनको कुरा आउँछ, हाम्रो सिफारिस सम्बन्धी कार्यान्वयनको कुरा आउँछ, त्यो पाटो चाहिँ एकदमै कमजोर छ र पीडित व्यक्तिहरू जो मानव आयोगसँग जसको ठुलो आशा अपेक्षा हुन्छ, उहाँहरूको आशा अपेक्षा निराशामा बदलिन्छ। आफूले गरेका त्यत्रा, आफूले दिएका त्यत्रा सम्पूर्ण सूचनाहरू, सम्पूर्ण प्रमाणहरू, त्यसको आधारमा हुनुपर्ने जुन कारवाही छ, त्यो कारवाही नभइसक्दाखेरि पीडित आफै पनि निराश हुन्छ र पीडितले मानव अधिकार आयोगसँग जुन एउटा आशा राखेर आइपुग्छ। हजुर, रुकुम घटनासँग सम्बन्धित रहेर कुरा गर्दाखेरि चाहिँ मानव अधिकार आयोगको प्रारम्भिक सामान्य सर्वेक्षण त आइसक्यो होला नि, त्यो कस्तो छ, के छ त्यो त्यसको अवस्था? होइन, अहिले हामीसँग त्यस्तो केही पनि जानकारीहरू, घटना घटेको 14 दिन अहिले हाम्रो प्रतिवेदन नै आइपुगेको छैन, त्यसकारण अहिले समय लाग्छ। होइन, समय लाग्छ। कस्तो छ भन्दाखेरि नि समय लाग्छ। हाम्रो टोली स्थलगत गएको छ, टोली अलिकति ढिलो परिचालन भएको छ, त्यो कुरा मैले आफ्नै सोसियल मिडिया मार्फत पनि जानकारी गराएको थिएँ। टोली अलिकति ढिलो गएको छ। यो सबै कुराहरू कस्तो अवस्थामा हुन्छ भन्दाखेरि केही प्राविधिक कुराहरूले गर्दाखेरि अब अहिले क्वारेन्टाइन कोरोनाको समय छ, अब मान्छे परिचालन हुन पनि समस्या पर्छ, त्यसकारण अलिकति टोली चाहिँ 9-10 दिनपछि परिचालित भएको छ, त्यसकारण अलिक समय चाहिँ लाग्छ। हजुर, म चाहिँ अहिले भेरी नगरपालिका नगर प्रमुख चन्द्र प्रकाश घरतीज्यूतिर लाग्न चाहन्छु। खास गरिकन यो हत्यामा संलग्न दोषीलाई कारवाही गराउन भेरी नगर प्रमुख भएर काम गरिरहँदा जुन चोर जहारी नगर प्रमुख सँग सहकार्य गरेर काम गर्नुपर्ने हुनसक्छ, यहाँले गर्नुपर्ने अवश्य देखिन्छ। कसरी समन्वय गरिरहनु भएको छ, के छ यहाँहरूको सम्पर्क, कसरी काम गरिरहनु भएको छ, के अपडेट छ नयाँ? सरी, यहाँ अलि अनम्युट भएको रहेछ। हजुर, सर्वप्रथम सम्पूर्ण सबैलाई मेरो हार्दिक नमस्कार छ। म चाहिँ घटना घटेको पहिलो दिनदेखि नै पीडितहरूको न्यायको निम्ति निरन्तर सङ्घर्षरत छु म है। अब कोरोना भाइरसको बिचमा, यो कोरोना कहरको बिचमा पनि यो एउटा मानव इतिहासमा घट्ने दुर्लभ घटनाहरूमध्ये यो एउटा दुर्लभ घटना हो है। त्यसो भएले गर्दा म निरन्तर
जो मृतक 6 जना मृतक र बाँकी घाइते भएका 12 जना भाइहरू यिनीहरूको न्यायको निम्ति म निरन्तर लडिरहेको छु। एक त लामो समय हामीले भाइहरूको लास खोज्न नै हामीले खर्चिनु पर्यो है। हामीले भेरी नदी अलिकता हिउँ पक्लेर अलिकता यहाँ चाहिँ मौसम अलिकता बदलिएर हेलो हजुर हजुर आइरहेको छ होइन हजुर त्यसले गर्दा अलिकता 6वटा लासहरू मध्ये अन्तिम लास गोविन्द साई कम्तीमा 10 दिनपछि फेला पर्यो। यही परिस्थितिसँग हामी जुन्यौं पहिलो चरण छ हैन। त्यसो भएले गर्दा यी लासहरू सङ्कलन गर्ने, यिनीहरूलाई चाहिँ पोस्टमार्टम गर्ने, जसलाई प्रमाणको रूपमा न्याय सम्पादनका प्रक्रियाहरूमा जबसम्म प्रक्रियागत हिसाबले र प्राविधिक हिसाबले हामी जब अगाडि बढ्न सक्दैनौँ, अहिलेसम्मका न्यायका लागि लडेका लडाइँहरू अलिकता कमजोर भएका पनि हामीले देखेका छौँ। त्यसो भएले गर्दा यो घटना डरलाग्दो घटना घट्यो। त्यसो भएले गर्दा हामीले एक किसिमको विभिन्न तहगत सरकारहरू, विभिन्न निकायहरूलाई हामीले चाहिँ विभिन्न सरकारवाला निकायहरूलाई दबाब दिने हिसाबले त चरणबद्ध ढङ्गले कार्यक्रम त भएकै थिए, तर सँगसँगै हामीले प्रक्रियागत र प्राविधिक पक्षहरूलाई चाहिँ मिलाएर लान सकिएन भने, त्यसमा हामीले पर्याप्त मात्रामा ध्यान पुग्न सकेन भने पीडितले न्याय नपाउने किसिमको घटना पनि घट्न सक्छ अथवा त्यस्तो किसिमको परिस्थिति पनि आउन सक्छ। त्यसो भएले गर्दा सबभन्दा छिटोभन्दा छिटो लासहरू खोज्ने, लासहरूको मुचुल्का उठाउने, त्यसपछि गएर सम्बन्धित पोस्टमार्टम स्थलमा गएर पोस्टमार्टम गर्ने आदि इत्यादि लगायतका कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। र त्यसै गरी अन्य समयमा प्रहरीमा जाहेरी दिने, किटानी जाहेरी दिने र चाहिँ संलग्न अभियुक्तहरू अथवा पीडकहरूलाई खोजी कार्यमा प्रहरीलाई चाहिँ दबाब दिने, यो कुराहरू हामीले व्यापक ढङ्गले गरेका छौँ। अब तपाईँले यो त हाम्रो चलेको एउटा प्रक्रियागत र प्राविधिक कुराहरूको बारेमा भने मैले तपाईँलाई, र तपाईँले अर्को कुरा के सोध्नुभयो भने चौरजारी नगरपालिकाका प्रमुखसँग कतिको समन्वय भयो भनेर भन्नुभएको छ होइन। अब अहिलेसम्म आउँदा हाम्रो म पीडितकै पक्षबाट लागेको हुनाले म यतातिर म एक्लो ढङ्गले नै म यता लागि पुगेको, मेरो समय र मेरो गतिविधि यता के भएको हुँदा उहाँसँग मेरो त्यति सहकार्य हुन सकेका छैन होइन। अब किनभने घटना घटेको चौरजारी नगरपालिका वडा नम्बर 8 सोथी गाउँमा र मृतकहरू चाहिँ के छ भने 6 जनामा 5 जना भेरी नगरपालिकाको, 1 जना चाहिँ उहाँकै चौरजारी नगरपालिका वडा नम्बर 1 को। त्यसो भएले गर्दा उहाँसँग चाहिँ अब हामीले पर्याप्त सहकार्यमा काम गर्दा त सजिलो हुन्थ्यो नै, सहज हुन्थ्यो, अझ न्याय दिलाउने कुरामा निकै राम्रो हुन्थ्यो, वैज्ञानिक हुन्थ्यो। तर अहिले चाहिँ उहाँसँग अब यस्तै छ परिस्थिति। अब हामी यहाँ पीडितको अब पक्षमा दिने कुरामा हामी चाहिँ आफ्नो तह तब्काबाट आफ्नो हैसियतले हामी लागिरहेका छौँ। तर चौरजारी नगरपालिकाका प्रमुखसँग अलिकता भने जस्तो गरी हाम्रो सहकार्य चाहिँ हुन सकेका छैन, यो चाहिँ सत्य हो। मैले यो बारेमा यति भन्दा ठिक होला। अहिले के कारणले त्यो सहकारी हुन सकिरहेको छैन? अब यस्तो छ, अब सहकार्य भनेको मतलब अब अन्य कानुनी प्रक्रियागत आदि इत्यादि कुराहरू त अब हाम्रो कुरा चाहिँ स्मुथली अगाडि बढिरहेछ, निरन्तर अगाडि बढिरहेछ। कुराहरू आवश्यकताको आधारमा हामीले फोन अब सुनेको छ मेरो हजुर, सुनेको छ? हजुर हजुर सुनिरहेको छ, ब्याकग्राउन्डमा आवाज आएको भएर अन्य सहभागीले प्लिज म्युट गरिदिनु होला। अब आवश्यकताको आधारमा अब सहकार्य गर्ने हो हामीले हैन, सहकार्य र सम्पर्क गर्ने हो। अब उहाँको चौरजारी नगरपालिका वडा नम्बर 1 के अरे 8 को यो चाहिँ घटनास्थल भएको हुँदा त्यहाँ त कानुनी हिसाबले परिचालित हुनुपर्ने प्रहरी टिम, परिचालित हुनुपर्ने अन्य सरकारवाला निकायहरू त्यहाँ परिचालित भइसकेको हुनाले त्यतातिर चाहिँ हाम्रो ध्यान केन्द्रित रह्यो। तर उहाँसँग अब खासै उताबाट पनि उहाँले कल गर्नुभएको छैन, मैले पनि यता कल गर्न पाएको छैन। म बिल्कुलै प्रक्रियागत अब यता एउटा प्रेसर ग्रुपहरू भनेको मतलब अब यो चाहिँ सम्बन्धित निकायलाई झकझगाउने, यसलाई उजागर गर्ने, यसलाई चाहिँ प्रकाश सतहमा ल्याइदिने कामको लागि त हाम्रो एउटा चाहिँ गतिविधि त अगाडि बढेकै छ। तर मैले अगाडि नै मैले विशेष जोड दिएर भनेको थिएँ तपाईँलाई,
प्रक्रिया र प्राविधिक कुराहरू, यो कानुनी कुराहरूमा हामी स्टेप वाइज चरणबद्ध ढङ्गले प्रत्येक पाइलामा हामी चुक्यौँ भने भोलि निर्मला हत्याकाण्ड जस्तै अब निकै हो हल्ला भयो, तर अब त्यहाँ न्याय पाउने कुरामा त्यहाँ पनि समस्या रह्यो, ओझेल पर्यो भन्ने कुराहरू यता कता सुन्न पाइन्छ नि। अहिले भर्खरै मात्रै तपाईँले मानव अधिकारको आयुक्तज्यूले पनि धेरै कुराहरू उहाँले अब गम्भीर कुरा तर वास्तविक कुरा गर्नु भएको छ होइन। त्यसो भएकाले गर्दा अब मैले चाहिँ अब उहाँले पनि कल गर्नु भएको छैन, मैले पनि कल गरेको छैन, तर म निरन्तर अब म पीडितको पक्षमा म चाहिँ लागिरहेको छु। हजुर, धन्यवाद। म अहिले मोना अन्सारीज्यूसँग फर्किन चाहन्छु। खास गरिकन हामीलाई थाहा छ छुवाछुत मुक्त राष्ट्र घोषणा चाहिँ नेपालले गरिसकेको 14 वर्ष अगाडि हो र यो पूर्व सन्ध्यामा कृपया आफ्नो माइक चाहिँ अफ गरिदिनु होला। नगरपालिकाको घटना हजुर, खास गरिकन छुवाछुत मुक्त राष्ट्र घोषणा भइसके पछाडि अहिले 14 वर्ष बितिसक्यो। यो 14 वर्ष समय निकै लामो समय हो। यो समयमा पनि धेरै दलित समुदायका व्यक्तिहरूले आफ्नो छुवाछुत तथा जातीय भेदभावका कारणले आफ्नो ज्यान गुमाउनु परिरहेको छ। प्रशस्तै घटना हाम्रो सामु छ। यो पूर्व सन्ध्यामा घटेको घटना, यो रुकुमको चौरजारीको जुन नरसंहार छ, यो अत्यन्तै बर्बर छ होइन। यो मानवाधिकार आयोगले चाहिँ दलित अधिकारलाई चाहिँ कसरी संरक्षण गर्न सक्छ, अथवा चाहिँ मानवाधिकार आयोगले चाहिँ दलित अधिकारलाई गम्भीरता रूपमा लिएको छ कि छैन भन्ने चाहिँ आम जनतामा प्रश्न छ। यो कसरी यसलाई चाहिँ कसरी उत्तर दिनुहुन्छ हाम्रो मानव अधिकार आयोगको आयुक्तज्यू मोहना अन्सारीज्यूले? हजुर, उहाँको माइक म्युट छ उहाँको माइक। हजुर, मैले अन गरेको अनम्युट भएन रहेछ। हजुर, भयो अहिले म्युट अनम्युट गरिसके। नेपालको संविधान 249 लाई हेर्ने हो भने हाम्रो काम कर्तव्यमा एकदम स्पष्ट रूपमा के भन्छ भन्दाखेरि कुनै पनि चासोको विषयलाई मानवाधिकार आयोगले अनुसन्धान गर्न सक्छ। कुनै पनि सार्वजनिक चासोको विषय त्यसलाई चाहिँ सुमोटोको आधारमा पनि हामीले अनुसन्धान गर्न सक्छौँ, अनुगमन गर्न सक्छौँ र हामीले दिएका अनुसन्धान र अनुगमनका कुराहरू नेपाल सरकारको लागि बाध्यकारी रूपमा पनि लागू हुन्छ। र मलाई दुःख के लागिरहेको छ भन्दाखेरि हामी अन्तरिम संविधानबाट जुन किसिमले मुलुक चाहिँ गणतन्त्रात्मक लोकतान्त्रिक अभ्यासभित्र हामी प्रवेश गर्यौं र त्यो प्रवेश सँगसँगै नेपालमा जातीय छुवाछुत मुक्तको एउटा कोसे ढुङ्गाको रूपमा अन्तरिम संविधान रह्यो र त्यसपछिका जति पनि प्रयासहरू भए हामी सायद ती प्रयासहरू हाम्रो कमजोर नै छ। हाम्रो भनेको समग्रमा सरकारी निकाय, राजनीतिक दल, यहाँसम्म कि सायद मानवाधिकार आयोगको पनि होला केही कमी कमजोरीहरू छन्। तर ती कमी कमजोरीका बावजुद पनि राष्ट्रिय मानवाधिकार आयोगले कुनै पनि वर्ण, जात, धर्म, लिङ्गको आधारमा कसैलाई पनि विभेद गर्दैन। कहिले ढिलो चाँडो चाहिँ हुन्छ। मानवाधिकार आयोग पनि अब हामीले कहिलेकाहीँ बाहिर सुन्ने गरेका छौँ, त्यति समावेशी छैन, त्यो वास्तविकता हो र ढिलो चाँडो हुने गरेका छ। त्यसका केही आफ्नै कारणहरू छन्। कहिलेकाहीँ बुझाउन समस्या हुन्छ, बुझ्न समस्या हुन्छ। तैपनि हामीले दलित, महिला अथवा अल्पसंख्यक सबैको अधिकारलाई समान रूपमा नै हेर्ने गरेका छौँ। पछिल्लो समय मानवाधिकार आयोगले दलित समुदायले भोगेका विभेद बारेको एउटा प्रतिवेदन पनि सार्वजनिक गर्यो र म आफै पनि कतिवटा अनुसन्धानमा
दलित समुदायले भोगेका विभेदका कुराहरूमा कतिपय अनुसन्धानमा म आफै पनि संलग्न भएर त्यो अनुसन्धानको प्रतिवेदनहरू बनाएर, तर अब फेरि अवस्था कस्तो छ भन्दाखेरि हामीले गर्ने नेपाल सरकारलाई सिफारिस नै हो। अब सम्पूर्ण नेपाल सरकारले नै त्यो सिफारिसहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्दैन, त्यसलाई पूर्ण रूपमा लागू गर्दैन भने त्यसमा हाम्रो दोष भन्दा पनि नेपाल सरकारलाई नि यो प्रश्न चाहिँ सोध्नु पर्नेछ। र सायद आजको कार्यक्रममा नेपाल सरकारका कोही प्रतिनिधि ल्याउन पाएको भए अझ राम्रो हुन्थ्यो होला। हजुर, यहाँ एउटा प्रश्न म चाहिँ मलाई एउटा अनुरोध गर्न मन लाग्छ सीताजी, मलाई एउटा अनुरोध गर्न मन लाग्छ। हजुर, भन्नुस् न। अघि तपाईको एउटा कुरामा कसरी यो विषयहरू कसरी अन्तर्राष्ट्रियकरण हुन्छ, दलित समुदायले भोगेका विभेदका कुराहरू कसरी यसलाई अन्तर्राष्ट्रियकरण हुन्छ भनेर तपाईले एउटा आफ्नो ओपनिङमा भन्दै हुनुहुन्थ्यो। मलाई जानकारी मात्रै गराउन चाहन्छु। सबैजना धेरै व्यक्तिहरू हुनुहुन्छ, भेरी नगरपालिकाका पनि अब जनप्रतिनिधिहरू पनि जोडिनु भएको छ हामीसँग। जस्तै यो विशेष गरेर रुकुमको घटनालाई र सोतीको घटनालाई अन्तर्राष्ट्रिय जगतले एकदमै गहिरो चासोका साथ हेर्दैछ। तपाईले हेर्नुभयो भने ओएससीएचआरले, मानव अधिकार आयोगले चासो व्यक्त गर्न साथ ओएससीएचआर आफैले पनि एउटा विज्ञप्ति जारी गरेको छ। त्यसपछि विभिन्न अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने मानव अधिकार सम्बन्धी विशेष गरेर एमनेस्टी, ह्युमन राइट वाच तिनीहरूको पनि प्रेस विज्ञप्तिहरू आएको छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, विभिन्न देशका नियोगहरू नेपालमा रहेका ती नियोगहरूले पनि विज्ञप्ति जारी गरेका छन्। सो मेरो विचारमा यो विषय आफैमा एउटा अन्तर्राष्ट्रिय विषय भइसकेको छ। न्युयोर्क टाइम्सले विभिन्न पत्र पत्रिकाहरूमा त्यो न्युजहरू कभरेज भएको छ। त्यसकारण यो विषय आफैमा अन्तर्राष्ट्रियकरण भएको छ। अब नेपाल सरकारको दायित्व के छ भन्दाखेरि यस्ता जघन्य किसिमका अपराधका घटनाहरूको अनुसन्धान तत्काल टुङ्ग्याएर कतिपय अनुसन्धानमा चाहिँ सार्वजनिक आम जनमानसलाई भन्नुपर्ने कुरा छ, त्यो तत्काल भनिदियो भने सजिलो हुन्थ्यो। हजुर, मैले यहाँनिर एउटा प्रश्न जोड्न चाहे। जस्तै अब यो घटना चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतमा पुग्यो र पुग्ने प्रक्रियामा भइरहेको अवस्थामा सीताजी अन्तर्राष्ट्रिय फौजदारी अदालतमा यसरी जाँदैन, हैन? अन्तर्राष्ट्रिय फौजदारी अदालतमा यसरी जाँदैन। यो पहिलो दायित्व सम्बन्धित देशको हुन्छ, सम्बन्धित सरकारको हुन्छ। पहिला त्यहाँको, किनभने चाहिँ हाम्रो न्यायालयमाथि हाम्रा विभिन्न निकायहरू अहिले पनि कार्यान्वयनमा छन्, चलायमान छन्। त्यसकारण हाम्रो न्यायालयले पहिला त्यो विषयलाई हेर्छ। हाम्रो अनुसन्धान प्रक्रियाले, हाम्रो भनेको नेपाल प्रहरीले त्यो अनुसन्धान गर्छ। नेपालमा न्यायालय छ। पहिला न्यायालय, हाम्रो न्यायालयमा त्यो घटनाहरूको मुद्दा चल्छ। अन्तर्राष्ट्रिय अदालतमा जाँदैन अहिले यो केस यतिकै। जस्तै मैले यही एउटा प्रश्न जोड्न चाहे। अजित मिचार चाहिँ गत 4 वर्षदेखि उहाँको सब चाहिँ टिचिङ अस्पतालमा छ। राष्ट्रिय मानव अधिकार आयोगले के गरेको छ? नेपालको न्यायिक संयन्त्र त कमजोर छ भन्ने त त्यहीबाट देखिन्छ नि। कसरी चाहिँ नेपालको न्याय प्रणाली राम्रो छ भनेर हामी विश्वास गर्न सक्ने त? हैन सीताजी, अजित मिचारको केस मानव अधिकार आयोगले गर्दा नै त्यो घटना पनि सार्वजनिक रूप भएको र अनुसन्धान प्रक्रिया अगाडि बढेको र यहाँसम्म कि त्यो अजित मिचारको केसलाई बेवारिसे भनेर प्रहरीले गाडिसकेको थियो र प्रहरीले बेवारिसे भनेर गाडिसकेको केसलाई हामीले अनुसन्धान गर, सब उत्खनन गर भनेर भनिसकेपछि त्यो सब उत्खनन गरेर पोस्टमार्टम भएर अगाडि बढेको र प्रारम्भिक रूपमा मानव अधिकार आयोगले जुन प्रतिवेदन ल्याएको थियो त्यसमा चाहिँ चोटपटक लागेको र झुन्डिएको अवस्थामा त्यो बडी अजित मिचारको बडी भेटेको र हामीले गर्दा नै अब हुन त त्यो अनुसन्धान अहिले पनि टुङ्गेको छैन। अनुसन्धान भनेको प्रहरीको तर्फबाट हुनुपर्ने अनुसन्धान टुङ्गेको छैन र यो अजित मिचारको घटना यस्तो दुःखदायी घटना थियो। यसमा चाहिँ मानव अधिकार आयोगले गर्दा नै प्रहरीले अनुसन्धान र प्रहरीको अनुसन्धान नै टुङ्गेको अहिलेसम्म। हजुर, धन्यवाद।
मैले यहाँनिर एउटा प्रश्न आएको छ हाम्रो सहभागीहरूबाट च्याट बक्समा। मैले त्यो प्रश्न यहाँ राख्न चाहन्छु। राजलाल मण्डलले सोध्दै हुनुहुन्छ मोहनाजीलाई, मानवाधिकार आयोगलाई सरकारबाट दबाब आएको हुनाले रुकुम घटनाको घटनास्थलमा गई सत्य तथ्य छानबिन गरी प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएको हो र के मानवाधिकार आयोगले पनि दलित समुदायको मुद्दालाई नजरअन्दाज गरिएको हो भनेर उहाँले सोध्नु भएको छ। मण्डलजी, प्रश्नको लागि धन्यवाद। त्यस्तो होइन, मानवाधिकार आयोगलाई अहिलेसम्म अब यो घटनामा विशेष गरेर त्यस्तो दबाब कम्तीमा मलाई त थाहा जानकारी छैन। सायद आयोगमा आएको छ भने त्यो आयोगमा अन्य व्यक्तिहरूलाई थाहा होला। र मानवाधिकार आयोगको टोली मैले यहाँहरूलाई भनौँ अहिले पनि रुकुममै छ, यो घटनाको अनुसन्धानमै छ। हजुर, धन्यवाद। अहिले म चाहिँ भेरी नगरपालिकाका नगर प्रमुख चन्द्रप्रकाश घरतीज्यूसँग जान चाहन्छु। सायद भेरी नगरपालिकाका प्रमुखज्यूले पनि भेट्नुभयो होला मानवाधिकार आयोगको टोलीलाई। चन्द्र सरले भेट्नुभयो? मानवाधिकार टोली रुकुम होइन, अहिले जाजरकोटमा छ, मेरैमै छ तपाईँले भने जस्तै। हजुर, रुकुममै छ त टोली। अब सायद फर्कियो कि आज फर्कियो कि मलाई थाहा छैन, तर मैले हिजो कुरा गर्दा ती हुनुहुन्थ्यो उहाँहरू। उहाँहरू रुकुम भ्याएर आज जाजरकोट आउनु भएको छ र उहाँलाई मैले भोलि बिहान 8 बजेको समय दिएको छु। चन्द्रप्रकाश घरतीज्यू, यहाँलाई मैले एउटा प्रश्न राख्न चाहन्छु। अहिलेको लेटेस्ट अपडेट चाहिँ त्यहाँको के छ यो घटनालाई लिएर? अहिलेको लेटेस्ट के छ भने 27 जनाको नाममा जाहेरी दर्ता भएको छ। 20 जनामा हिजो आज चाहिँ 7 जनाको चाहिँ जाहेरी थपिएको छ हैन, हिजो राति, जसले गर्दा अहिले लेटेस्ट अपडेटमा 27 जनाको नाममा चाहिँ जाहेरी दर्ता भएको छ, जसमा चाहिँ 25 जना चाहिँ पक्राउ परिसकेको छ र 2 जना चाहिँ को खोजी कार्य तीव्र छ। यो चाहिँ उनीहरू चाहिँ जिल्ला प्रहरी कार्यालय रुकुममा हैन, अब जाहेर दिने काम चाहिँ जाजरकोटबाट भइराखेको। रुकुममा चाहिँ उनीहरू चाहिँ पक्राउ परिसकेका छन् र अघिल्लो चरणको पक्राउ परेका जो भनिएको थियो जो 18 जना, तिनीहरूको 10 दिनको पनि म्याद थपिसकेको छ, जो मिडियामा आइसकेको छ हैन हजुर। यो उनीहरूको बारेमा त्यो भयो। अब दोस्रो कुरा, जो 12 जना घाइते छ नि, हामी त अब मरेकातिर 6 जनातिर पनि हामी बेसी नै बढी केन्द्रित भयौँ र हुनु पनि पर्छ र पर्थ्यो। सँगसँगै 12 जना जो बाँचेर आए, घटनाको त्यहाँ चाहिँ स्थलको प्रकृति हेर्दाखेरि सम्भवतः अलिकता समयमा प्रहरी नपुगेको भए यो 12 जना पनि मर्ने खालको अभिव्यक्ति उनीहरूको अहिले अभिव्यक्तिबाट आउँछ। यो 12 जना जो बाँचेर यता फर्किन सफल भयो नि, यो 12 जना नै त्यस्तै पर्दा यिनीहरूको ज्यान जान सक्ने अवस्था रहेछ। त्यसो कारणले गर्दा यो 12 जनालाई पनि यिनीहरूको पनि न्यायको निम्ति ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। यो 12 जनाले पनि उनीहरू बाँचेर आउन त सफल भयो, तर पनि उनीहरू चाहिँ अवस्थामा छ, अहिले मेन्टली डिसअर्डर, उनीहरू चाहिँ मानसिक असन्तुलन गरेको अवस्थामा छ। किनकि एकैपटक 300-400 जनाको एउटा जत्थाले आक्रमण गर्दाखेरि उनीहरू चाहिँ मेन्टली ठिक ठाउँमा छैन अहिले उनीहरू हैन। त्यसो भएले गर्दा सम्भवतः ज्यान मार्ने उद्योगमा भोलि मुद्दा दर्ता हुन्छ अर्को हैन। त्यस्तो भएले गर्दा अहिलेसम्मको यो दुईटा कुरा बताएर भोलिदेखि त्यो 12 जनाको राम्रो किसिमको मेडिकल चेकअप, उनीहरूलाई चाहिँ अब दिमागको टाउकोमा आँखामा चोट लागेको हुँदा र विशेष गरी मेन्टली उनीहरू चाहिँ मेन्टल प्रब्लम अथवा मेन्टली डिसअर्डर भएको हुँदा उनीहरूलाई भोलिदेखि नै म अलि गम्भीर प्रकृतिको समस्या छ कि भन्ठानेर उनीहरूको उपचार प्रक्रियाको निम्ति भोलिदेखि नै मैले 12 जनालाई समूहमै उपचार प्रक्रिया अगाडि बढाउन गइरहेको छु। त्यसैको लागि जाजरकोट स्वास्थ्य सेवा केन्द्र, स्वास्थ्य सेवा कार्यालय अथवा जाजरकोट जिल्ला अस्पतालमा
आज नै कुराकानी भइसक्यो त्यो ढङ्गले हामी अगाडि बढ्दैछौँ। हजुर, यहाँलाई मैले अर्को प्रश्न थप गर्न चाहे, जस्तै उक्त घटनामा ज्यान गुमाउनेका परिवार र घाइतेका परिवारलाई आवश्यक पर्ने संरक्षण र सहयोगहरू कसरी गरिरहनु भएको छ, के कस्तो सहयोग गरिरहनु भएको छ? अब घाइतेको त्यो मृतकको आफन्तहरूको एउटै पीडा के छ भने हामीले न्याय पाउनु पर्यो हैन। यस्तो नरसंहारमा हामीले आफ्नो छोरा गुमायौँ अथवा आफ्नो श्रीमान गुमायौँ हैन। अब मेरो कोख रित्यो, एउटा मात्रै छोरो थियो आदि इत्यादि कुराहरू आइरहेको हुँदा सबैभन्दा हामी न्याय दिलाउने कुरामा नै बढी अग्रसर र बढी ध्यान केन्द्रित गरेका छौँ। त्यसो भएले गर्दा उहाँहरूको पनि आफन्तहरूको चाहना पनि त्यही नै रहेको छ र अहिले पनि उहाँहरूको पीडितहरूको अवस्था हेर्ने हो भने एकदमै दयनीय अवस्थामा छ। उहाँहरूको जनजीवन अत्यन्तै मजदुरी खेती किसान गरेर खाने एकदमै चाहिँ अत्यन्तै दिनरात श्रम गरेर खाने दयनीय अवस्थाको हुनुहुन्छ उहाँहरू। त्यसो भएले गर्दा माथि सङ्घीय सरकारमा हाम्रा माननीयजीहरू अथवा मन्त्रीज्यूहरूलाई मैले निरन्तर के सम्पर्क गरेर भनेको छु भने उहाँलाई न्याय दिलाउने कुरा कानुनी प्रक्रिया अनुसार, न्याय सम्पादनका प्रक्रिया अनुसार उहाँलाई न्याय दिलाउने काम त एउटा प्रक्रियाले चल्छ। तर पनि अब हाम्रो नेपालको मूल संविधानले व्यवस्था गरे बमोजिम कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संसद बीचको त्यो सेपरेसन अफ पावर त्यो भएको हुनाले कम्तीमा पनि यो पीडितहरूको निम्ति अब यत्रो चाहिँ नरसंहारका यी चाहिँ पीडितहरू त्यसका परिवारलाई केही राहत हुनुको निम्ति नेपाल सरकारको क्याबिनेटले नै मन्त्री परिषदले केही निर्णय गरेर हुन्छ भने तपाईहरु यो काममा लाग्नुस्। किनभने न्याय दिलाउने कुरामा त एउटा चाहिँ हाम्रो न्यायपालिका छँदैछ जसमा चरणबद्ध ढङ्गले स्टेप वाइज कदम पछि कामहरू अगाडि बढिरहेको छ। त्यसो भएले गर्दा त्यो किसिमको चाहिँ उच्च समन्वय मैले गरिराखेको छु र हामीले चाहिँ उहाँलाई चाहिँ साधन स्रोत आदि इत्यादि सम्पूर्ण ढङ्गले प्रयोग गरेका छौँ। अहिलेसम्म हामीले हाम्रो क्यापासिटी अनुसार चल्ने भएको हुनाले अब हामीले 6 जनालाई कम्तीमा चाहिँ काजक्रिया खर्च हाम्रो चाहिँ नगरपालिकाको नियमावली अनुसार भनेर 20-20 हजारले दिने निर्णय गरिसकेका छौँ, जसले केही रकम दिइसकेको छ, केही रकम हामी दिने प्रक्रियामा छौँ र अन्य कुराहरू अब सम्पूर्ण भेरी नगरपालिकाको सम्पूर्ण साधन स्रोत युवाहरू परिचालन गरेर नै यो रोज्ने, सङ्कलन गर्ने, पोस्टमार्टम गर्ने सम्पूर्ण कुराहरू हाम्रो चाहिँ भेरी नगरपालिका मोबिलाइजेसन चलायमान भएको अवस्था छ र बाँकी पनि कति सहयोगी हातहरूले अहिले यो चाहिँ 6 जना मृतकहरूको परिवारलाई केही चाहिँ यो चाहिँ पीडामा भएको बेला हामी मलमपट्टि लाउँछौँ, हामी अलिकता सहयोग गर्छौँ भनेर अलिअलि आर्थिक सहयोगको कुराहरू पनि आइरहेको छ। त्यसमा जस्तो कि अब आज मात्रै पनि सृजनशील समूह युके भन्ने रहेछ जसले 3 लाख पठाइदिएको रहेछ। त्यसको सर्च गर्दा अब लालबहादुर नेपाली र शिला नेपाली भन्ने हुनुहुन्थ्यो, उहाँले आज 6 जनालाई पनि 50-50 हजारको दरले मृतकको परिवारलाई आज हामीले नै हस्तान्तरण गरेका छौँ। त्यसै गरी केही चाहिँ त्यस्ता सहयोगी दात्री एउटा चाहिँ सहयोगी मनका चाहिँ धेरै मान्छेहरूले पनि कल गर्नु भएको छ। हामीले यो व्यवस्थित व्यक्तिले गर्नु भन्दा अब यो भेरी नगरपालिकाकै बढी पीडित भएको हुँदा भेरी नगरपालिकाको एउटा हामी एउटा चाहिँ अब एउटा चाहिँ प्रकोप एउटा कोष छ, त्यो स्थानीय प्रकोप कोष छ, त्यसैमा चाहिँ तपाईहरुले डिपोजिट गरिदिनु भयो भने हामीले एउटा औपचारिक कार्यक्रम गरेर पनि हामी हस्तान्तरण गरिदिन्छौँ भनेर भनेका छौँ हामीले। त्यसै गरी यो चाहिँ मृतकको परिवारको सन्दर्भमा भयो। अब यो हामीले मृतकको परिवारतिर बढी हामीले ध्यान केन्द्रित गरेछौँ, तर चाहिँ हामी के भयो त भने यो घाइतेहरूतिर हाम्रो अलिकता ध्यान पुग्न सकेन, किनकि हाम्रो चाहिँ 10औं दिनमा लास फेला पर्यो गोविन्द साईको, जो बेपत्ता भनेका थियौँ हामीले। अब हामी 12 जना यो चाहिँ त्यही घटनामा परेर घाइते भएका साथीहरूको पनि आफन्त भेट्ने, भोलिदेखि गम्भीर ढङ्गले उहाँहरूको शारीरिक र मानसिक स्वास्थ्य चेकअप गर्ने, उहाँहरूको आफन्त भेट्ने प्रक्रिया पनि अगाडि बढिरहेको छ। हजुर, अहिले पनि घाइतेहरूलाई चाहिँ दबाब आइरहेको त्यस्तो खतरा छ भन्न पनि खोज्नु भएको यहाँले? त्यस्तो छैन, अहिले त्यस्तो छैन। आज मात्रै पनि हामीले 12 जना घाइतेहरूलाई बोलाएका थियौँ, 4 जना आउन सक्नु भएन, 8 जना आउनु भएको थियो। समूहमै बसेर कुरा गरौँ, घटनाको दृश्य के थियो, तपाईहरु कस्तो आउनु भएको थियो भनेर 8 कुरा पनि सुनियो
अब हजुर। धेरै कुराहरू अझ त्यो बाहिर आउने विभिन्न मिडियामा आउने आदि इत्यादि भन्दा पनि वास्तविक कुरा तपाईँहरू भन्नुहोस् 8 जनाको कुरा के हो भनेर भन्दाखेरि वास्तविक तथ्य पनि धेरै कुराहरू पनि आज उहाँले कुरा गर्नुभयो। हजुर। त्यसो भएकाले गर्दा चाहिँ उहाँहरूबाट घटनाको इति वृत्तान्त जो फर्स्ट आई विटनेस अथवा फर्स्ट भिक्टिम बाँचेर आउने भने उहाँहरू नै भएको धेरै कुराहरू पनि उहाँको क्लियर तर उहाँहरूबाट अलिकता कता कता भोलिका दिनमा हामीलाई चाहिँ सुरक्षाको निम्ति पनि पहल कदमी गर्नुपर्छ। हजुर हजुर धन्यवाद यहाँलाई। फत्ती परियारले सोध्नु भएको छ, यदि मानसिक अवस्थामाथि प्रश्न उठ्दा तिनीहरूको बयानको सत्यतामाथि प्रश्न उठ्दैन, यसलाई कसरी हेर्ने भनेर सोध्नु भएको छ। हो, त्यही भएकोले गर्दा अब जस्तै अब कानुनी प्रक्रियामा अब तपाईँलाई रोचक पक्ष म भनिदिन्छु। अहिले सायद मैले यो भनिदिएँ भने तपाईँहरूलाई चाहिँ धेरै प्रश्नको उत्तर कोही साथीहरूले जिज्ञासा राख्नुहुने हाम्रो मित्रहरूलाई पनि त्यसले धेरै सहज पुग्ला। जस्तै त्यहाँनिर उहाँहरू 19 जना भने पनि एकजना घटनास्थल नपुगेरै उनी बिच बाटोबाट फर्केका देखिन्छन् होइन। र त्यहाँ चाहिँ 18 जना पुग्नुहुन्छ त्यहाँ होइन। 18 जना पुग्नु उहाँहरू पुगिसकेपछि त्यो चाहिँ प्रेमिका भन्ने छ। प्रेमिकाको घरमा पुग्ने बित्तिकै प्रेमिकाको आमा चाहिँ दलितलाई प्रयोग गर्ने जो अहिलेको यो सामाजिक संरचना छ त्यो संरचनाभित्र रहेर उनीले त्यस्तो किसिमको गाली गलौज 81 गर्न उनले सुरु गरिन्। सुरु गर्ने बित्तिकै आन्टी अब त्यो बाबुहरू छ 20-21 वर्षको अथवा 18-19 वर्षको उनीहरू फर्किन्छन् होइन। त्यहाँबाट उनीहरू अब हामी किन बस्छौँ आन्टी, हामी तपाईँको घरमा हामी झगडा गर्न आएको होइन भनेर उनीहरू 18 जना त्यहाँनिर उनीहरू त्यहाँ पुग्न नपाउँदै त्यो प्रेमिकाको आमाले गाली गलौज गर्न सुरु गरेपछि उनीहरू फर्केको कुरा उनीहरू अहिले पनि बताउँछन्। उनीहरू त्यो घटना उनीहरूले बर्बर सुनेर र त्यसपछि त्यो मध्य पहाडी हाइवे छ, त्यो मध्य पहाडी हाइवेमा उनीहरू अलिकता तल अलिकति केही दूरी पार गरिसकेपछि त्यहाँनिर कुनै एकजना मान्छेलाई उनीहरूले अड्काउँछ। एकजना कुनै मान्छेले अड्काइसकेपछि बाबुहरू पानी खाएर जाऊ आदि इत्यादि भनेर त्यहाँनिर अड्काउँछ। त्यति हुँदा उनीहरूको केही समय त्यहाँनिर खेर जान्छ। त्यहाँनिर भनेको केही समय त्यहाँनिर ग्याप हुन जान्छ। त्यही समयभित्र चारैतिरबाट चाहिँ त्यो चाहिँ मध्य पहाडी हाइवेको माथिल्लोपट्टि यता चाहिँ मध्य पहाडी हाइवेको चाहिँ उत्तर दिशाबाट अथवा दक्षिण दिशाबाट चारैतिरबाट 81 आक्रमण हुँदा त्यो 4 जनाको 4वटा ग्रुप त्यो 18 पनि 4वटा ग्रुपमा त्यो अब चाहिँ त्यो चाहिँ डिस्पर्स हुन्छ। त्यहाँनिर हुँदाखेरि जो नवराज बिके हो त्यो नवराज बिकेको टिम त त्यहाँनिरबाट पनि 6 जना लगभग अपहरण शैलीमा त्यहाँनिरबाट उनीहरूको 18 जनाबाट नै गायब हुन्छ त्यहाँनिर है। अहिले पनि अब बाँकी 18 जना 6 जनामा गायब हुँदा अब रहन्छ बाँकी 12 जना। 12 जनामा उनीहरूले के भन्छ भने नवराज बिके सहितको 6 जनाको टिम त्यहीँबाट चाहिँ गायब हुन्छ उनीहरू र उनीहरूले भन्छ 6 जनालाई त्यति बेला नै उनीहरूले गायब गरेर त्यो भेरी नदी वारी नै उनीहरूलाई लगभग सिद्ध्याइदिएको भन्ने छ। किनकि नवराज बिके नै त्यहाँ प्रमुख पात्र भएको हुँदा त्यहाँको चाहिँ सुनियोजित जत्ताले सुरुमै 6 जनालाई एट्याक गरेर सिद्ध्याइदिएको भन्ने उनीहरूको अभिव्यक्ति छ। त्यसपछि गएर 5 जनाले भेरी नदी पार गरेर उनीहरू वारी आउँछ। 2 जनालाई चाहिँ रोडमै चाहिँ उनीहरूलाई चाहिँ नराम्रोसँग अपाङ हुने गरी त्यहाँ पिट्छ र बाँकी 5 जना भेरीको बिचमा हुँदा पनि त्यहाँबाट चाहिँ फेरि त्यहाँबाट पिट्दै वारी लिएर 4वटा ग्रुपमा विभाजन गरेको हुँदा उनीहरू चाहिँ के उनीहरूको चाहिँ अहिले भनाइ छ भने त्यो 6 जना चाहिँ जो मारियो उनीहरू चाहिँ त्यहीँबाट अपहरण शैलीमा त्यो 18 जना ग्रुपबाटै चाहिँ सेपरेट गरेर त्यसलाई छुट्याएर नै मारेको उनीहरूको भनाइ छ। त्यसो भएले गर्दा कुरा के छ भने उनीहरूले भने जस्तै उहाँ जुन प्रश्नको उत्तर आयो अहिले उनीहरूले त यसरी चाहिँ मारेको अथवा भागाभाग भएको अथवा एकैपटक संयोगको जत्थाले चाहिँ घेरेको हुनाले अलिकति मेन्टली उनीहरूको समस्या भएको कुरा सत्य नै हो। त्यसो भएले गर्दा उनीहरूलाई सही जवाब दिनको निम्ति अब सही अहिलेसम्म उनीहरूले जे छ त्यो सत्य बोलेको नै छ। तर पनि अझै उनीहरूले जे हो सत्य कुरा यो जुन अत्यन्तै डरलाग्दो दुर्लभ घटना एउटा चाहिँ मानव सभ्यताकै यो कलङ्कित घटना आदि इत्यादिमा सही सत्य, किनभने हामीले सम्पूर्ण मानव समुदायको निम्ति बोल्ने हो।
सम्पूर्ण मानव हितको निम्ति लड्ने हो। त्यसो भएले गर्दा यो जो कोहीलाई पनि घट्ने घटना हो, जुन कोही भूगोलको लागि पनि घट्ने घटना हो। यद्यपि घटनाको विषयवस्तु तपाईँले बुझिसक्नु भएको छ। त्यसो भएले गर्दा तपाईँले भने जस्तै मेन्टली केही समस्या छ, तर पनि उनीहरूले सही सत्य तथ्य चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ त्यहाँ बकपत्र अथवा उनीहरूले बयान दिनको निम्ति हामीले पनि यहाँ चाहिँ काउन्सिलिङ गरेका छौँ। त्यही भएले गर्दा भोलिदेखि नै मैले यदि अब अरूले के गर्छ मलाई थाहा छैन, तर म भेरी नगरपालिका प्रमुख भएको हैसियतले भोलिदेखि नै उनीहरूको प्लस फिजिकल चेकअपको निम्ति मैले चाहिँ समूहमै अगाडि बढाउने मैले चाहिँ एउटा चाहिँ पहल कदमी अगाडि बढाइछु। धन्यवाद यहाँलाई। मैले चाहिँ यहाँ एउटा प्रश्न सोध्न चाहन्छु, जस्तै उक्त घटनामा राज्यको उपस्थिति छ भन्ने चाहिँ देखिन्छ, किनकि वडा अध्यक्ष र प्रहरीको उपस्थितिमा त्यो हत्या निकै बर्बरता तरिकाले गरियो। यहाँको अहिले जुन विश्लेषण रह्यो यहाँ प्रस्तुत गर्नुभयो त्यसले पनि केही हदसम्म देखाउँछ र दलित समुदायको पनि दाबी त्यही छ। त्यो कुराका खास गरिकन त्यहाँ घाइते भएकाहरूले पनि उहाँहरूको कुरा सुन्दाखेरि पनि राज्यको उपस्थिति त्यहाँ छ भन्ने नै छ होइन। तपाईँ चाहिँ नगर प्रमुख भएर काम गर्दाखेरि र सरकारको एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यो सरकारको राज्यको उपस्थितिमै यो घटना अथवा यो हत्या गरिएको हो भन्दा चाहिँ के भन्नुहुन्छ? अब तपाईँको प्रश्न ठिकै हो। वास्तवमा वडा अध्यक्षकै उपस्थितिमा त्यस्तो घटना घट्नु वास्तवमा वडा अध्यक्ष आफैमा एउटा तहगत राज्यको एउटा तहगत सरकारको एउटा प्रतिनिधि हो होइन। त्यसो भएले गर्दा उहाँको नाम किटानी पर्नु र उहाँकै उपस्थिति भएको ठाउँमा त्यस्तो दुर्भाग्यपूर्ण घटना घट्नुले कहिलेकाहीँ राज्यको अनुपस्थिति भएको भन्ने कुरामा धेरै हदबाट छ नि। त्यो तर्कमा निकै दम छ, सत्यता त छ। अब फेरि पनि त्यो वडा नम्बर 8बाट जस्तै चौरदारी नगरपालिकाको अब चाहिँ चौरदारी नगरपालिका इलाका प्रहरी कार्यालयबाट प्रहरीको पहुँच पनि एकदमै टाढा भएको, त्यसले गर्दा मैले बुझेअनुसार लगभग अब मैले बुझेअनुसार यो पीडित भाइहरूको बयान अनुसार हेर्ने हो भने त प्रहरी त्यहाँ पुगुन्जेल यो 6 जना चाहिँ मारिसकेको थियो भन्ने सम्मको पनि आकलन हामीसँग छ अहिले होइन। अझ धेरै कुराहरू पनि प्रहरी त्यहाँसम्म पुगुन्जेल त्यहाँ प्रहरी यो 6 जना भाइहरू जो मारिए उनीहरू मारिसकेको छ र बाँकी यो 12 जना भाइहरू पनि नभागेको भयो अथवा त्यो भाग्ने क्रममा ग्याप रह्यो, सुरक्षाकर्मी आउने ग्याप रह्यो, त्यसले पनि त्यहाँनिरको ठुलो भिड तन्त्र भन्छौँ न सकेन। अब वडा हुँदा सम्हाल्ने अवस्थाहरू अलिकता के भयो भने त्यही जनताबाट निर्वाचित भएको हुँदा अब यो चाहिँ दुर्भाग्यपूर्ण घटना घट्दैछ। यो कुरालाई हामीले यी केटाहरूले जुनसुकै गल्ती गरे पनि हामीसँग पर्याप्त कानुनी चाहिँ उपचारको बाटोमा गयो हुँदा हामीले धेरै कुराहरू चाहिँ समाधान हुन्छ भन्ने दिशातिर गइदिएको भए यो घटना घट्यो। अब टाइममा नआइदिनु त्यसलाई चाहिँ राज्यको अनुपस्थितिको रूपमा तपाईँले व्याख्या गर्नु ठिकै हो। त्योभन्दा पनि पहिलो कुरा के हो त भने वडा अध्यक्ष आफै भएको ठाउँ अथवा आफै संलग्न भएर यस्तो घटना घटाउनुले अलिकता राज्यका कुनै न कुनै तहका सरकार या कुनै न कुनै निकायमा संलग्न भएका व्यक्तिहरूमा पनि विवेक नपुग्नु जस्तो कुराले यो कुरालाई चाहिँ बल पुर्याउँछ। तपाईँले भनेको प्रश्नमा त्यो कुरामा दम छ र सत्यता छ। हजुर, त्यहाँ संलग्न भएका जो प्रहरीहरू हुनुहुन्थ्यो उहाँहरूलाई के गरिएको छ? उहाँहरूलाई पनि पक्राउ गरिएको छ कि छैन, कि उहाँहरू आफैले इन्भेस्टिगेसन गरिरहनु भएको छ कि के छ? अब त्यहाँ संलग्न प्रहरीहरू त अब निकै चाहिँ मेहनत गरेको देख्छु मैले। अब उहाँको विवेकले पुगेसम्म होइन। तर अब मलाई के एउटा कुरामा अब इन्भेस्टिगेसनका आफ्नै दायरा हुन्छन्। म एउटा जनप्रतिनिधि भएको हुनाले र म चाहिँ आफै पनि पीडित नगरपालिकाको बासिन्दा भएको हिसाबले कुरा के हो भने त्यहाँ संयोगको अब पीडितहरूले के भन्ने छ, अहिले बाँचेर फर्किनेहरूले के भन्छ भने 250 को ठुलो भिड थियो, ठुलो हुल थियो। अब त्यसो भएले गर्दा प्रहरीले त्यो 12 जनालाई नै बढी जोगाउन केन्द्रित भएको देखिन्छ होइन। तपाईँलाई स्पष्ट ढङ्गले भन्नुपर्दा
12 जनालाई पहिलो चरणमा जोगाउन केन्द्रित हुन्छ। त्यो त अब नेपाल प्रहरीको पनि आफ्नो सुरक्षा अङ्गको पनि आफ्नो स्ट्र्याटेजी होला है। मलाई पनि क्वेसन के गर्न मन लागिरहेछ भने नि, अब त्यहाँ चाहिँ इलाका प्रहरी कार्यालय चौधारीको एरिया हो, त्यो रुकुम पश्चिम रुकुमको एरिया हो, त्यो हाम्रो जाजरकोटको एरिया पर्दैन त्यो हैन। त्यसो भएले गर्दा त्यो बिचमा के गर्नु पर्थ्यो भनेर भन्दा त्यो 8 जनालाई जो उनीहरूले मरणासन्न हुने गरी जो त्यो त पछि बगाइएको छ भन्ने मेरो बुझाइ छ। र धेरैको कुरा के छ भने मारिसकेपछि पछि फरक फरक समयमा उनीहरूलाई भेरी नदीमा बगाइएको छ। किनभने फरक फरक समयमा बगाएको हुनाले त्यो लासहरू फेला पार्ने कुरा पनि एउटै टाइममा फेला परेको छैन के। उनीहरू 1 दिन 4 दिन 10 दिनको ग्यापमा चाहिँ फेला परेको छ। त्यसो भएले गर्दा प्रहरीले त्यहाँनिर अलिकता यो 12 जनाको उद्धार गर्नु त छँदै थियो, सँगसँगै त्यहाँनिर पर्याप्त मात्रामा सूचना सङ्कलन गरेर त्यो 6 जनालाई पनि अब मारेर अथवा अपाङ बनाएर घाइते बनाएर उनीहरूले सुरुमै नदीमा फालेको छैन, कुन ठाउँमा फालेको छ भन्ने कुरा अध्ययन गरेको भए ती 6 जनालाई पनि कुनै न कुनै व्यक्तिलाई बचाउन सकिन्थ्यो कि भन्ने कुरा चाहिँ मलाई खेलेको छ हेर्नुहोस् है। तर कुरा के हो भने तर प्रहरीलाई पनि अब हेर्नुहोस् पहाडी जिल्लाहरूमा अब प्रहरीको संख्या यो भूगोल एउटा विज्ञानीकृत त्यो कारणले गर्दा अब एउटा चौकीमा अब 5-6 जना प्रहरी हुन्छ। अब 300-400 जनाको हुलले कुनै आक्रमण गर्यो भने सम्भवतः प्रहरीले पनि त्यहाँनिर धेरै कुराहरू विवेक पुर्याउन सकेन होला भन्ने कुराहरूले मलाई अहिले पनि त्यो क्वेसनहरू मैले आफैले पनि गरिरहेको छु। सीताजी तपाईं सुनिएन हजुर? सुनिएन? सुनिएन? सरी। 19 जना भाइहरूलाई पानी खाने बेलामा अल्मलाउने व्यक्तिलाई नियन्त्रणमा लिएको छ कि छैन भनेर लेखनाथ विकले सोध्दै हुनुहुन्छ। त्यसको बारेमा ठ्याक्कै तथ्यगत मलाई थाहा छैन अहिले। अब मैले 27 जनाको मात्रै मैले कुरा गरेँ। त्यो 27 जनामा त्यो पानी खुवाउने व्यक्ति पर्छ कि पर्दैन, अब पानी खाने व्यक्ति अब यो पीडित भाइहरूले चिन्छ त्यो कुरामा मैले चाहिँ त्यहाँनिर फेरि यसको बारेमा म फेरि धेरै अब जिल्ला प्रहरी कार्यालय जाजरकोट र अन्य निकायहरूसँग अहिले सिआइडीको टिम पनि त्यहाँ चाहिँ खटिरहेको छ। भूगोलमा त्यहाँ चाहिँ त्यो घटनास्थलतिरमा सिआइडीको टिम केन्द्रबाट काठमाडौँबाट आएर खटिरहेको छ। त्यसो भएले गर्दा त्यो पानी खुवाएर अल्मल्याएर त्यहाँनिर त्यो घटनाको वातावरण बनाउने त्यो समय उपलब्ध गराउने मान्छेको बारेमा त्यो मैले पनि बुझ्न अहिले बाँकी नै छ त्यो कुरा। हजुर, म चाहिँ मोहन अन्सारीजीतिर लाग्छु। उहाँलाई चाहिँ सहभागीकै प्रश्न सोध्न चाहन्छु। माथि एकजनाले लेखिरहनु भएको थियो, मानव अधिकार आयोगले घटनाको पहिलो निष्पक्ष मुचुल्का पनि हेर्नुपर्ने हो, तर आफै 10 दिनपछि जाने मानव अधिकार टोलीले कति सत्य र निष्पक्ष प्रतिवेदन देला? यो त आफूले गरेको कामको कपी ल्याउने भन्दा अरू के हुन सक्छ र भनेर सोध्नु भएको छ। एकजना सहभागी, उहाँको नाम चाहिँ फत्ते परियाले सोध्नु भएको छ। यो तपाईहरुले जति दिनमा गए पनि त्यस्तो खासै त्यसले फरक पार्दैन। हाम्रो अनुसन्धानको आफ्नै तौर तरिका हुन्छ, त्यसकारण अनुसन्धानमा प्रश्न उठाउने ठाउँ हुँदैन। हामीले गर्ने मानव अधिकार आयोगले गर्ने यो प्रहरी अथवा सिबिआईले गर्ने अनुसन्धान जस्तो हुँदैन। हाम्रो फरक आफ्नो विधि छ, त्यसकारण त्यहाँ शंका गर्ने ठाउँ चाहिँ नहोला। हजुर, धन्यवाद। अब म चाहिँ सहभागी तर्फ लाग्न चाहन्छु। यहाँहरूले केही प्रश्न राख्न चाहनुहुन्छ हाम्रो अतिथिज्यूहरूलाई भने आफ्नो माइकलाई अनम्युट गरेर प्रश्न सोध्न सक्नुहुनेछ। सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार। म बालमाया लिच्छवी शर्मा। मेरो एउटा प्रश्न हाम्रो
नगर प्रमुखज्यूलाई छ, उहाँले किटानी जाहेरी चाहिँ दिइसकेको छ भनेर भन्नुभएको छ। अनि त्यसपछि ज्यान मार्ने उद्योगमा पनि राखिएको छ भन्नुभएको छ। र यो सँगसँगै एउटा छुटेको विषय भनेको जातीय भेदभाव छुवाछुतको पनि त्यसमा संलग्न गरिएको छ कि छैन भन्ने एउटा प्रश्न। र त्यो सँगसँगै हाम्रो माननीय मोहन अन्सारीज्यूलाई पनि अर्को एउटा प्रश्न छ। यस घटना अब युपिआरको रिपोर्ट पठाउने बेला भइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले पनि युपिआरको रिपोर्ट पठाउँछ होला। सायद युपिआरको रिपोर्टमा यस घटना मानव अधिकार आयोगको तर्फबाट जान्छ भन्ने कुरामा विश्वास गरिरहेका छौँ हामीले। र त्यो के हुन्छ भन्ने कुरा, यो दुईटा प्रश्नको कुराहरू राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद। उत्तर दिनु होला। पहिला मतिर नै मेरो मैले नै दिउँला आयो होइन। जुन भन्नुभयो जातीय भेदभाव विरुद्धको, त्यो पनि दफा 61 दफा 160 भेदभावपूर्ण व्यवहार गर्न नहुने। अब दफा 160 अब चाहिँ तपाईँको अपराध संहिता 2074 बमोजिम अब त्यो पनि लगाइएको छ। तर घटनाको विषयवस्तु त्यहाँबाट सुरु भए पनि अब घटना कहाँ गयो भनेर भन्नुहुन्छ भने, अब तपाईँको कहाँ पुग्यो त भनेर भन्नुहुन्छ भने एकैपल्ट नरसंहारमा पुग्यो हो। तपाईँले भनेको सत्य कुरा त के हो त भनेर भन्दाखेरि भेदभावपूर्ण कुनै जात, भाषा, वर्ण, लिङ्ग या उत्पत्तिको आधारमा, आयुक्तज्यूले भने जस्तै उत्पत्तिको आधारमा नै गरिने भेदभाव गर्न पाइने छैन भनेको नेपालको मूल कानुन संविधानले पनि स्वीकार्यो। त्यही ढङ्गले विभिन्न ऐन कानुनहरू बनेका छन्। त्यसो भएले गर्दा अब यो दफा 160 भेदभावपूर्ण व्यवहार गर्न नपाइने भन्ने कुरा त्यो पनि गरिएको छ। तर त्योभन्दा सबैभन्दा अब जम्मा गर्ने जस्तै हामीले दफा 41 को क र ग, उनीहरूले त बर्बरतापूर्वक चाहिँ यो कत्लेआम गरेका छ उनीहरूलाई, अथवा 6 जनालाई त अरूलाई लखेटेर तिनीहरूलाई बिचमा नियन्त्रण गरेर कुटी कुटी मारेको छ। त्यसो भएले गर्दा जन्म कैद भनेको मतलब दफा 41 को जन्म कैदसम्म गरेको हुनाले यी दफाहरू खुलाएर जाहेरी दिएको छ। तर अब मान्छे नै मरिसकेको छ। घटनाको विषयवस्तु हजुरहरूले भने जस्तै दफा 160 भेदभावपूर्ण व्यवहार गर्न पाइन्छ होइन। तर त्यो भन्दा गएर माथि दफा 41 नै गइसक्यो, जन्म कैदै हुने किसिमको हामीले माग गरिसकेपछि सम्भवतः पीडितलाई न्याय दिलाउने कुरामा हामीले गरेको कुरा एकदम पर्याप्त छ भन्ने लागेको छ हामीलाई। सीता म्याम हजुरको म्युट छ, अनम्युट गरेर बोल्नु त। मैले गरेँ, अनम्युट गरेँ। मलाई चाहिँ दुईवटा मैले जवाफ यहाँ दिन खोजिरहेको छु। एउटा त प्रहरीले अनुसन्धान सकेपछि सरकारी वकिलले मुद्दा चलाउने प्रक्रिया अगाडि बढाउँदाखेरि अब कुन कुन कानुन आकर्षित हुन्छ, जातीय छुवाछुत कानुन, हत्या कानुन, त्यसपछि नियन्त्रणमा लिएको कानुन, यो सबै कानुनहरू यो पछि सरकारी वकिलले दफा दफा कोड गरेर हेर्नुपर्ने कुराहरू हुन्छ। र अर्को रह्यो मलाई युपिआरसँग जोडिएर जुन प्रश्न गर्नु भएको छ, अब मानवाधिकार आयोगको युपिआरको प्रतिवेदन गइ नै सक्यो, तर यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पूरक प्रतिवेदनहरू बेला बेलामा त्यो समितिले माग्न सक्छ। युपिआरको समितिले ट्रिटी कमिटी भन्छौँ हामीले त्यसलाई। यो तपाईँहरूको बाहिरको नोइज एकदम आइरहेको छ। म्युट गरिदिनु न, मैले बोल्न नि डिस्टर्ब हुने रहेछ। सबैले म्युट गरिदिनु म्याम, नभए जो बोल्नुहुन्छ उहाँको अनम्युट गर्नु होला। युपिआरको प्रतिवेदन पठाउँदाखेरि जस्तै हामीले दलित नागरिक समाजबाट र विभिन्न मानवाधिकार समुदायका जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई अहिले पनि पूरक प्रतिवेदन पठाउने अधिकार छ। र यो रुकुममा भएको घटना लगायतका अन्य जातीय भेदभाव छुवाछुतका घटनामा छुट्टै प्रतिवेदन पठाउन चाहिँ सकिन्छ।
अब यो सेसन चाहिँ नोभेम्बरमा हुन्छ। अब अहिले यो कोरोनाको प्रकोप छ, मलाई लाग्दैन यो नोभेम्बरमा यो सेसनहरू अथवा जति पनि अहिले अन्तर्राष्ट्रिय स्तरमा हुने विशेष गरेर यो सन्धि समितिहरूको बैठक अब यो नोभेम्बरमा पनि हुन सक्छ कि सक्दैन, मलाई त्यति राम्ररी जानकारी छैन। तर नभए पनि अब यो भर्चुअल मिटिङहरू छ, इमेलबाट हामीले आफ्ना केही अब जिज्ञासाहरू, केही कन्सर्नहरू यदि त्यो सन्धि समितिहरूमा पठाउन चाहनुहुन्छ भने OSHR को वेबसाइट मार्फत तपाईहरुले सबमिट गर्न चाहिँ सक्नुहुन्छ। र अर्को कुरा, जुन बेला मानव अधिकार आयोगले यो सेसनमा सहभागिता जनाउँछ, चाहे त्यो भर्चुअलबाट चाहे प्रत्यक्ष उपस्थितिबाट, आफ्नो ओपनिङ रिमार्क्समा जस्तै मैले 2015 मा केही कुराहरू राखेको थिएँ UPR को सेसनमा, असुरक्षाको कुरा, खाद्य सुरक्षाका कुराहरू, नागरिक सुरक्षाका कुराहरू, त्यसपछि न्यायका कुराहरू मैले त्यति बेला मेरो यो UPR सेसनको मेरो लिखित नोट नै छ, यहाँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यति बेला प्रहरीहरू मारिएका घटनाहरू, दलितमाथि भएको छुवाछुतका घटनाहरू, त्यो जम्मै कुराहरू मैले त्यति बेला राखेको थिएँ। लिखित रूपमा मानव अधिकार आयोगले पनि अब आउने नोभेम्बरमा प्रस्तुत गर्न चाहिँ सक्छ। हजुर, धन्यवाद। यहाँ डाक्टर विष्णु परियारले केही प्रश्नहरू सोध्न चाहन्छु भन्नुभएको छ। विष्णुजी, यहाँको प्रश्न सोध्न सक्नुहुन्छ। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ विष्णु हो। म अहिले काठमाडौँमा बसेर काम गरिरहेको छु। मेरो जिज्ञासा चाहिँ हाम्रो मेयर साहबलाई छ। मेरो जिज्ञासा के भन्दाखेरि चाहिँ अब यत्रो मानवीय नरसंहार भएको यत्रो दुःखद घटना घट्यो। हुन त यसका पृष्ठभूमिहरू पनि छन्, तर रुकुम र जाजरकोट जिल्लालाई हामीले यो यस्तो नरसंहार घटेको ठाउँ भनेर मात्र चिन्नु हुँदैन र चाहिँ अब हामीले अहिलेसम्म मेयर साहबले जे जति आफ्नो तर्फबाट, संस्थागत र व्यक्तिगत तर्फबाट जे जस्तो पहल गरिरहनु भएको छ, त्यसको लागि चाहिँ सम्पूर्ण दलित समुदाय र चाहिँ दलित सिम्पथाइजर्सहरू भन्छु। अब अहिले त दलितहरू मात्र टार्गेट भएनन्, यहाँ चाहिँ दलित मुद्दामा आवाज उठाउनेहरू, दलितसँग सरसङ्गत गर्नेहरू पनि चाहिँ यो जातिवादी र अतिवादीहरूबाट चाहिँ सुरक्षित नभएको अवस्था छ। र चाहिँ मेयर साहबले जे जस्तो रूपमा यो बोथ इन्स्टिट्युसनल्ली एज वेल एज इन्डिभिजुअली जे जस्तो पहल गरिरहनु भएको छ, त्यो चाहिँ यु आर हेडिङ इन द राइट डिरेक्सन। अब यसको त समयले, इतिहासले चाहिँ मूल्याङ्कन गर्ने नै छ। र चाहिँ मलाई चाहिँ हिजो यहाँले एउटा कार्यक्रममा यस्तै वेबिनारमा भन्नुभएको कुरा चाहिँ मलाई अलिकति चाहिँ मनमा लागेको थियो। यहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ हाम्रो एरियामा जातीय छुवाछुत र जात सम्बन्धी भएका समस्याहरू लगभग 95% निर्मूल भइसकेका छन्। अब हामीले अलिकति केही काम गर्नुपर्छ, त्यो 5% लाई हटाउन भन्नुभएको थियो। तर मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ यो जुन यो सोशल इन्जिनियरिङको कुराहरू छन् नि, यसमा चाहिँ त्यो नम्बरै किटान गरेर गर्न चाहिँ अलिकति अलिक गाह्रै हुन्छ जस्तो लाग्छ। र चाहिँ अब हामीले तपाईको एरिया, हुन त मेरो धेरै फ्रेन्ड्स एन्ड कलिग्सहरू पनि हुन्छन् जाजरकोट, म जाजरकोटमा गएको पनि छु, मेरो धेरै साथीहरू पनि छन्। र मैले जाजरकोटलाई चिन्दाखेरि जाजरकोटमा यस्तो घटना घटेको ठाउँ भनेर मात्र चिन्दिनँ र मलाई त्यो जाजरकोटलाई त्यसरी चिनाउनु पनि छैन। र चाहिँ तपाईले भन्नुभयो जस्तो यो 5% बाँकी रहेको जुन त्यो सोशल प्रब्लम्सहरूलाई डिल गर्नको लागि चाहिँ अब हामीहरू चाहिँ वी हेभ अ बन्च अफ सोशल इन्जिनियर्सहरू भन्छौँ हामी अलिअलि 2-4 देश घुमेका, अलिअलि पढेका र चाहिँ देश र विदेशमा फ्रेन्ड्स एन्ड कलिग्सहरूसँग वाइडली कोलाबोरेट गरेका यङ मान्छेहरू छौँ हामी। र चाहिँ हामीले यहाँको टिमलाई, यहाँको लोकल टिमलाई चाहिँ कसरी सहयोग गरिदिन सक्छौँ त? यहाँले भन्नुभयो कि यहाँले चाहिँ यो जातीय विभेद सम्बन्धी केही एउटा स्मल स्केलको लोकल प्रोजेक्टहरू डिजाइन गरेर नेक्स्ट सर्टेन इयर्समा, नेक्स्ट 5 वर्षमा चाहिँ लगभग चाहिँ न्यूनीकरणतर्फ चाहिँ
उन्मुख भएका कार्यक्रमहरू ल्याएको छ, इम्प्लिमेन्ट गर्दैछौँ भन्नुभएको थियो। तर अब त्यही कार्यक्रमलाई पनि डिजाइन गर्नलाई त्यो स्मार्ट इन्डिकेटर्सहरूलाई राख्नको लागि चाहिँ हाम्रो टिम चाहिँ सहयोग गर्नलाई चाहिँ एकदम तयार छ। लेट्स कोलाबोरेट, लेट्स बिट द बेस्ट भन्छन् नि। अब हामीले चाहिँ यसलाई चाहिँ तपाईँ हामीहरू नमिलिकन चाहिँ यो समस्या समाधान हुँदैन। लेट्स बी अनेस्ट अबाउट इट। त्यसकारण चाहिँ वी आर ह्याप्पी टु सपोर्ट यु। अब तपाईँले चाहिँ जे जस्तो गरिरहनु भएको छ इन्डिभिजुअल लेभलमा अनि यु आर हेडिङ इन द राइट डिरेक्सन। अहिले चाहिँ हामीले चाहिँ ग्लोबल्ली, नेसनल्ली, इन्टरनेसनल्ली, रिजनल्ली अब यसलाई चाहिँ जुनसुकै स्केलमा भने पनि अहिले चाहिँ हामीले चाहिँ म्याक्सिमम प्रेसरको अप्रोचबाट काम गरिरहेछौँ। अहिले चाहिँ पार्लियामेन्टमा पनि पार्लियामेन्टेरियन स्पेसल इन्भेस्टिगेसन कमिटी फर्म गर्ने भनेर चाहिँ हाम्रो चाहिँ स्पिकरले भन्नुभएको छ। त्यसकारण चाहिँ विच एभर डिरेक्सन वी आर गोइङ, दिस इज द राइट डिरेक्सन एन्ड वी सुड पुट दिस प्रेसर अन। बट अल्सो मिडियम टर्म र लङ टर्ममा चाहिँ हामीले यहाँको एरियालाई हामीले कसरी सहयोग गरिदिन सक्छौँ त? मेबी वी क्यान have a conversation outside this meeting, but I just wanted to say thank you for all your leadership. Okay, thank you, Bishnji. Mute unmute gardinu hola. विष्णु सरलाई धेरै धेरै मनमुटो मस्तिष्कबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले हिजो सर्वप्रथम त विष्णु सर जस्तो वेल इन्टेलेक्चुअल हैन, अब वेल प्रोफेसनल यस्ता साथीहरुसँग मिलेर हामी जस्तो यङ स्टारहरु मिलेर काम गर्न सक्दा पक्कै पनि यस्तो किसिमको चाहिँ चेन्ज, एउटा सामाजिक सांस्कृतिक चेन्ज हामी ल्याउन अवश्य सक्छौं। यो निरन्तर संघर्ष गरिराख्ने, लडिराख्ने विषयवस्तु हो जसले गर्दा सही रिजल्टमा हामी आउन सक्छौं। दोस्रो कुरा, हिजो मैले एउटा प्रसंगमा अलिकता विष्णु सरलाई भन्न खोजेको कुरो, जाजरकोटमा अझै पनि यो पानी चल्ने नचल्ने, दलित र गैर दलित बीचको अझै पनि खाडल अझै छ सर। अब यो प्रतिशतको हिसाबले 95% चाहिँ गइसक्यो, त्यो होइन। मैले भन्न खोजेको कुरा के हो भने, जस्तै मेरो बाबुआमा एउटा पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ, तर मेरो पुस्तामा आइपुग्दा त्यो मैले मेरो व्यक्तिगत ढंगले मेरो घर परिवारमा 95% मैले झार्न सफल भइसकेको छु मेरो केसमा। अब मेरो बाबुआमालाई मात्रै पनि एउटा बुझाइमा ल्याउन सक्यो भने म 100मा 100% ल्याउन सफल हुनेछु। तर यस्तै ढंगले अन्य परिवार र अन्य समाजका अन्य चाहिँ यो जनताहरु बीच, नागरिकहरु बीच यो ल्याउन सक्यो भने हामी धेरै ठूलो रिजल्ट आउनेमा हामी सक्छौं भनेर म त्यसमाने म भनेको थिएँ सर। जस्तै मेरो बाबुआमामा जुन किसिमको सोच र कार्यान्वयन शैली थियो, मेरोमा आउँदा त्यसको 100% उहाँको एटिट्युड फरक भएर 95% तल झारिसकेको चाहिँ सत्य हो। जस्तै मेरो घर परिवारमा अब मेरो बाबुआमालाई अलिकता मैले 5% सुधार गर्न सके भने सम्पूर्ण ढंगको गैर दलित बीचको सम्पूर्ण विभेद अन्त्य भयो त्यहाँ आएर, हैन। अब त्यो एउटा परिवारमा भएर मात्रै पनि भएन। त्यसो भएले गर्दा हामीले धेरै परिवारहरुमा अथवा यो जाजरकोटमा रहेका सबैसँग यो गर्नुपर्छ है भनेर चाहिँ भेरी नगरपालिकाले हजुरले भन्नुभयो जुन स्मार्ट इन्डेक्स राखेर त्यसलाई मज्जाले अभियानको रूपमा त्यसलाई चाहिँ सोचमा बदलेर कार्यान्वयन गर्ने र रिजल्ट दिने भन्ने कुरामा हामीले एउटा कार्यक्रमै, एउटा अभियानै चालेको थियो भेरी नगरपालिकाले। दुर्भाग्य यो लकडाउन पछि हाम्रा सम्पूर्ण कार्यक्रमहरु अलिकता स्थगित हुन पुगे। त्यसो भएले गर्दा अब तपाईले के आँखा खुलाइदिनु भयो अथवा यो कार्यक्रम यो चाहिँ जुम एउटा भर्चुअल मिटिङले के गर्दियो भने, अब तपाई हाम्रो यात्रा वाट एभर म मेयर कतिसम्म रहन्छु रहदिन अथवा म जनप्रतिनिधि कहिलेसम्म हुन्छु या हुँदिन, तर यो मानवीय यो चाहिँ सभ्यताको यो चाहिँ मानवीय यो चाहिँ समाजको एउटा चाहिँ विभिन्न प्रकृतिका चाहिँ विभेदका विरुद्ध लडिराख्ने यात्रा चाहिँ हामी जहिले पनि सहभागी हुन्छौँ र हाम्रो यात्रा अगाडि बढ्छ। धेरै धेरै धन्यवाद विष्णु परियार सर। धन्यवाद मेयरज्यू। एकजना रणबहादुर तिरुवाजीले चाहिँ प्रश्न सोध्न खोज्नु भएको छ, मैले उहाँलाई समय दिएँ। धन्यवाद सीता म्याडम। नमस्कार, म रणबहादुर तिरुवा, घर दैलेख, हाल सुर्खेत छु। मैले हाम्रो अन्सरी म्यामलाई मैले एउटा प्रश्न सोध्छु। अनि मानव अधिकार आयोगले यो रुकुममा भएको जुन नरसंहार घटनालाई कसरी हेरेको छ? यता कता यो घटनालाई राजनैतिक संरक्षण भएको हामीले सिङ्गो दलित समुदायले अनुभूति गरेका छ, हैन। जुन घटनाका संरक्षक भनेर हामी अहिले कुन नायक, त्यो नायकलाई चिन्छौँ भनेपछि जनार्दन शर्मालाई लिन्छौँ। यदि हामीले बोल्न आवाज उठाएका छौँ, बोलेका छौँ, हामीले
ठाउँ ठाउँको कुरा विश्वव्यापी हामी दलित समुदाय जुन जुन ठाउँ छ सबै ठाउँ हामीले बोलेका छौँ। यदि त्यो बोल्दा बोल्दा पनि आवाज हाम्रो नसुनेर घटनालाई राजनीतिकरण भएर तपाईँको ती हत्यारालाई बचाउने काम भयो भने मानव अधिकार आयोगले के गर्छ त्यतिखेर म सोध्न चाहन्थे। यति नै हो मेरो प्रश्न। धन्यवाद तपाईँको प्रश्नको लागि। यो कस्तो छ भन्दाखेरि मानव अधिकार आयोगले यो घटनालाई एकदमै सिरियस रूपमा लिएको छ र सिरियस रूपमै यसलाई अनुसन्धान पनि गरिरहेको छ। नभए अब यस्तो लकडाउनको बेलामा कोरोना महामारीको बेलामा सायद त्यो टिम त्यसरी जाँदैन थियो होला। त्यसकारण आयोगले यसलाई सिरियसली लिएको छ। मैले सुरुमा पनि केही ढिलोहरू भएको छ, केही प्राविधिक ढिलाइहरू भएका छन्, त्यसको लागि मैले धेरैचोटि भनि पनि सकेको छु। विभिन्न टेलिभिजन, विभिन्न यो सामाजिक सञ्जालहरू मार्फत सबैसँग दलित समुदायप्रति नै मैले क्षमा पनि मागेको छु हामीबाट केही ढिलाइहरू भएकोमा। त्यसपछि अर्को कुरा हो, प्राय नेपालमा घट्ने जति पनि घटनाहरू छन्, अपराधका घटनाहरू छन्, मानव अधिकार उल्लङ्घनका घटनाहरू छन्, ती घटनाहरूमा बेला बखत राजनीतिक प्रभावहरू पर्छ र त्यो राजनीतिक प्रभावहरूले गर्दाखेरि त्यो घटनाका पीडितहरूले न्याय पाउँदैनन् र दोषीलाई कारबाही हुँदैन। सायद रुकुमको घटनामा यस्तो नहोला, त्यस्तो आभास यहाँहरूलाई मिल्छ भने कृपया दलितहरूले पनि त्यो कुरालाई एकदमै सूक्ष्मताका साथ, दलित अभियान कर्मीहरू, दलित समुदायका जनप्रतिनिधिहरूले यस्ता घटनाहरूलाई सूक्ष्मताका साथ हेर्नु पनि जरुरी छ। यहाँहरूको अनुगमन पनि आवश्यक छ। अनुगमन भन्ने कुरा व्यक्तिगत रूपमा पनि हुनसक्छ, सामाजिक सञ्जालमा पनि यहाँहरूले निगरानी राख्न सक्नुहुन्छ कसले के कुराहरू बोलिरहेछ, तर कृपया आफू पनि एउटा सभ्य भएर त्यो कुराहरूको निगरानी चाहिँ राख्न सकिन्छ। अहिले कस्तो अवस्था भएको छ भन्दाखेरि धेरैजनाले यो चारित्रिक लाञ्छना लगाउने पनि काम गरिरहेछन् रुकुमको घटनालाई लिएर। हामीले सबैको मानव अधिकारको पनि संरक्षण गर्नुपर्छ। जसरी हामीले न्यायको आवाज उठाइरहेछौँ, अन्याय विरुद्धमा हामी सङ्घर्ष गरिरहेछौँ, मानव अधिकार उल्लङ्घनको विषयहरूलाई लिएका छौँ, मेयर आफै सक्रिय रूपमा त्यहाँ लागिराख्नु भएको छ। तपाईँ हाम्रो एउटा जागरुक निगरानीको पनि आवश्यकता छ र हामी संवेदनशील पनि हुनु जरुरी छ। धन्यवाद आयुक्तज्यू। अर्को प्रश्न छ, लक्ष्मी विकजीले चाहिँ सोध्न खोज्नु भएको छ सायद, होप सरी उहाँको चाहिँ उहाँले चाहिँ थ्याङ्क यू भन्न खोज्नु भएको रहेछ। प्रश्न भविन्द्र विकज्यूको छ, त्यस पछाडि मैले राजलाल मण्डलज्यूलाई दिनेछु। अहिले चाहिँ नमस्ते, म भविन्द्र विश्वकर्मा। म मेयर साहबलाई दुईटा जिज्ञासा राख्न चाहन्छु। पहिलो कुरा, उहाँले जुन अहिले यो घटना सम्बन्धमा खेलिराख्नु भएको भूमिका ज्यादै सकारात्मक छ, त्यसलाई धन्यवाद दिन चाहन्छु। र यो घटनामा चाहिँ सत्ता पक्षकै ठुला नेताहरूको चाहिँ संलग्नता अनि त्यहाँ अहिले भइरहेका तीनवटा कुरालाई हेर्दाखेरि, जस्तो प्रतिनिधि सभामा चाहिँ उहाँले बोल्नु भएको कुरा अनि अहिले भर्खरै महान्यायाधिवक्ताले बोल्नु भएको कुरा अनि घटनासँग सम्बन्धित अरू भिडियोहरू हेर्दाखेरि चाहिँ यो घटनामा चाहिँ सम्बन्धित पीडित पक्षले चाहिँ न्याय नपाउने हो कि भन्ने आशंका चाहिँ दलित समुदायलाई गरेका छन्। र अवरात्र रूपमा तपाईँ आफै चाहिँ यो घटनामा प्रत्यक्ष लागिरहनु भएको हिसाबले यसमा चाहिँ जुन पीडक पक्षबाट कस्तो प्रभाव गर्न खोजिराखिएको छ र तपाईँले कसरी अनुसन्धान गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ म जिज्ञासा राख्न चाहन्छु एक। र अर्को कुरा चाहिँ यो खास गरी प्रहरीले अनुसन्धान गर्ने सिलसिलामा चाहिँ कतिको चाहिँ यो पीडितहरूले न्याय पाउने पक्षमा आधारित रहेर तथ्यहरू सङ्कलन गरिँदैछ। यो प्रहरीले अनुसन्धान गर्ने तथ्यहरूकै आधारमा चाहिँ अदालतमा केस चाहिँ दर्ता हुन्छ होला र यसमा चाहिँ मुख्य गरी चाहिँ यो तथ्यमा चाहिँ पीडितले चाहिँ न्याय पाउने खालका तथ्यहरू समावेश भएका छन् कि छैनन्, यसमा चाहिँ कसरी लिनु भएछ भन्ने म दुईटा चाहिँ जिज्ञासा राख्न चाहन्छु मेयर साहबलाई।
धेरै धेरै धन्यवाद। त्यो दुईटा जिज्ञासामा यो पछिल्लो जिज्ञासाको सुरुमा उत्तर दिँदा ठिक होला। पहिलो कुरा त हजुरलाई भन्नु पर्दा हो, अदालतले जति नै हाम्रा विभिन्न न्यायिक प्रक्रियाहरू यस्तोमा भर पर्दो रहेछ, त्यसो भएले गर्दा यही कुरा बुझेर नै हामीले छिटो भन्दा छिटो लास खोज्ने, त्यसको चाहिँ मुचुल्का चाहिँ भरपर्दो तरिकाले बनाउने, त्यसपछि पोस्टमार्टम समयमा गरेर त्यसको प्रमाणलाई चाहिँ सुरक्षित बनाएर राख्ने, त्यसपछि गएर त्यो घटनाबाट घाइते भएर आएका साथीहरूको बयानमा एकरूपता ल्याउने, यो कुरामा चाहिँ म तथा मेरो नेतृत्वमा लागेको सबै साथीहरू हामी लागेका छौँ। त्यसो भएले गर्दा म पनि चाहिँ हजारौं नारा जुलुसहरू भयो, संसद अवरुद्ध भयो, दायाँ बायाँ भयो, तर प्रमाणै चाहिँ लोप गरेको भन्ने कुरा आयो नि त। प्रमाणै नष्ट गरेको भन्ने कुरा सुनियो नि त। त्यसो भोलिको चाहिँ नि प्रमाणको आधारमा ल्याएको, तर भनेर भन्नुहुन्छ भावनामा डुबेको हुन्छ, आफ्नो छोरा गुमेको हुन्छ होइन, आफ्नो नातागोता गुमेको हुन्छ, त्यो किसिमले के भइदियो त भन्दाखेरि हामी पोस्टमार्टम गर्दैनौँ, हामी लासै बुझ्दैनौँ। यो कुराले गर्दा पनि हामीलाई अलिकता चाहिँ त्यहाँनिर मैले मेरो इमानदार अहिले गरेको पनि विभिन्न तत्त्वहरू दुईटा व्यक्तिको लासको पोस्टमार्टम अलिक कमजोर भयो कि भन्ने मलाई पनि लागेको छ, किनकि गर्मीको समय लास कुहिसकेको अवस्था पनि थियो, तर बाँकी 4 जनाको पोस्टमार्टम चाहिँ ठिकै भएको छ, त्यसले चाहिँ राम्रै हामीलाई प्रमाण आउँछ भन्ने लागेको छ। जो कुरा मेडिकल्ली त्यहाँको चिकित्सकहरू, पोस्टमार्टममा संलग्न चिकित्सकहरू भन्दा पनि हामी जस्तो सोझै हामी जस्तो मान्छेहरूले पनि त्यो कुटी कुटी मारेको, अब ढुङ्गा प्रहार गरेर मारेको, अब हात भाँचिएको, नाक फुटेको, निधार फुटेको त्यो सहजै देख्छौँ, त्यसले गर्दा त्यो त्यतातिर जान्छ भन्ने मलाई लागेको छ। त्यसो भएले गर्दा हाम्रो प्रमाण चाहिँ पर्याप्त मात्रामा अहिलेसम्म ठिक छ भन्ने कुरामा म तपाईँलाई चाहिँ अब अहिले गरेका हामीले दुःख गरेका, हामी खटनपटनमा लागेको, हाम्रो अहोरात्र खटेको हिसाबले र पीडितलाई न्याय दिलाउने कुरामा र पीडितको आँसु पुस्ने सन्दर्भमा मैले गरेको आत्मविश्वासले म तपाईँलाई त्यो बताउन चाहन्छु। नम्बर 1। अब अर्को पहिलो प्रश्न सोध्नु भएको थियो, अब कति अब उहाँ हाम्रो नेताहरू हो होइन, अब उहाँहरूले कति कुराहरू त तपाईँहरूको यस्तो भर्चुअल मिटिङ थ्रुबाट पनि उहाँलाई पनि यहाँ ल्याउने आँट अब हाम्रो सीता रसाइलीज्यूले गरे जस्तै अब आँट गरेर यस्ता क्वेसनहरू उहाँलाई चाहिँ हामीले त्यो क्वेसन राख्न सक्ने वातावरण हामीले बनाउनु पर्छ। तर मात्र म के भन्न चाहन्छु, म सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अन्तर्गत म पनि यहाँको जनप्रतिनिधि भएको हिसाबले मैले न्याय मर्न दिनु हुँदैन। अन्तत चाहिँ 6 जना मान्छेको नरसंहार भएको छ, 12 जना अहिले विक्षिप्त अवस्थामा छ। त्यसो भएले गर्दा उहाँहरूको कुराको निम्ति अब धेरै कुराहरू अब मैले जवाब दिन पनि गाह्रो हुन्छ, तर म चाहिँ 70 साल जस्तै न्याय दिने कुरामा लाग्छु र चाहिँ कदम पछि र स्टेपवाइज चरणबद्ध ढङ्गले गरिने न्यायिक प्रक्रियाहरूमा हामी लागेका छौँ। हामी खाइ नपकाइ रोकै भोगै पनि हामी खटिरहेका छौँ। त्यसो भएले गर्दा उहाँहरूले बोलेको अभिव्यक्तिमा सम्भवतः यस्तै कार्यक्रम थ्रुबाट तपाईँहरूले प्रश्न रेज गर्न सक्ने वातावरण बनाउनुपर्छ भन्ने लाग्छ सर मलाई चाहिँ। धन्यवाद। मैले यस पछाडि राजलाल मण्डलज्यूलाई पालो दिन्छु, त्यस पछाडि पत्रकार स्वरूप सुनवार हुनुहुन्छ, उहाँलाई म पालो दिनेछु। नमस्कार सभालाई र अतिथिज्यूहरूलाई। म सप्तरी समुनारबाट हो। मेरो प्रश्न राष्ट्रिय मानवाधिकार आयोगका आयुक्त माननीय मोहना अन्सारीमा गर्न चाहन्छु। मेरो प्रश्न यो छ कि रुकुमको जातीय नरसंहार घटना भएकै दिन रूपन्देहीको देवदहमा मधेसी दलित बालिकामाथि गैर दलितद्वारा बलात्कार गरी हत्या गरिएको छ रुखमा झुन्ड्याएर। यस घटनाको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले
के कस्ता कारबाहीहरू अगाडि बढाएका छन् त यसको बारेमा जानकारी पाऊ। र उहाँ मेयरज्यूलाई म एउटा कुरा अझै राख्न चाहन्छु। मेयरज्यू, तपाईँको पार्टीका मान्य सांसद जनार्दन शर्माज्यूले सम्मानित संसदमा रुकुमको घटनाको सत्य तथ्यलाई बङ्ग्याएर घटनालाई अन्तै मोड्न खोजिरहेको खेदजनक घटनाप्रति तपाईँहरू स्थानीय स्तरमा पनि आफ्ना पार्टीमा उहाँको स्पष्टीकरण र कारबाहीको लागि समेत माग राख्नु भएको छैन भने हामी सम्पूर्ण दलितले अहिलेसम्म कसरी विश्वास गर्ने कि त्यस रुकुमको घटनालाई दबाउनलाई तपाईँहरूलाई पनि तपाईँ लगायत मान्य सांसद लगायतका व्यक्तिहरूले दबाब दिइरहेको छैन कुरा कसरी हामी पत्याउँछौँ? मेयरज्यू, धन्यवाद। यति प्रश्न हो मेरो। उहाँको उत्तर दिनु होला। मलाई गर्नुभएको प्रश्नको जवाफ चाहिँ म दिन चाहन्छु। सायद मलाई लाग्छ रूपन्देहीको घटनामा हामी सबै जानकार छौँ र यसमा रूपन्देहीको घटनामा सम्बन्धित आरोपित व्यक्तिहरू नियन्त्रणमा आइसकेका छन्। सबैभन्दा दुःखद के कुरा छ भन्दाखेरि हामीले अहिलेसम्म के कुरा हामी भन्दाखेरि हामी भन्दा म मात्रैलाई नबुझ्नु होला, हामीले के कुरा बुझाउन सकेनौँ भन्दाखेरि स्थानीय जनप्रतिनिधिहरूको दायित्व पनि संविधान र कानुनको रक्षा हो र रूपन्देहीमा जुन किसिमको घटना घटेको छ त्यसमा चाहिँ जनप्रतिनिधिको पनि संलग्नता देखिन्छ र प्रहरीले यो घटनामा अनुसन्धान गरेर आमाले दिएको जाहेरीको आधारमा व्यक्तिहरू नियन्त्रणमा परिसकेका छन्। दुःख हामीलाई कहाँ लाग्छ भन्दाखेरि कहिले मधेसी दलित माथि भएको अन्याय र दुर्व्यवहारका कुराहरू आम मानिसले यसलाई त्यति धेरै प्राथमिकतामा राख्दैन र एउटा एक किसिमको दलित भनेपछि समग्र रूपमा सबै दलितको एउटा साझा मुद्दा हो र सायद अंगिरा हो उहाँको त्यो अंगिरा पासीको कुरालाई लिएर अहिले सबैजना चाहिँ एकदमै एउटा विशेष चासोको रूपमा यसलाई हेरिराख्नु भएको छ र हामी चाहिँ सायद हाम्रो जानकारीमा हामीले प्राप्त गरेको प्रतिवेदनमा चाहिँ यो अत्यन्त जघन्य किसिमको घटना घटेको छ। रूपन्देहीको घटना पनि एउटा त बच्ची, त्यसपछि बलात्कार, त्यसपछि जनप्रतिनिधिको रोहबरमा जसले बलात्कार गर्छ त्यही व्यक्तिलाई हस्तान्तरण बुझाउने, बच्चीलाई बुझाउने कस्तो किसिमको समुदाय, कस्तो किसिमको समाज अहिले कतातिर गइरहेछ भन्ने नै प्रश्न हाम्रो लागि पनि महत्त्वपूर्ण हो। मलाई आशा छ मण्डलजीको जवाफ मैले दिएँ हुम्ला र अब अदालतमा त्यो मुद्दा गएपछि सायद थप कुराहरू हामीले मानवाधिकार आयोगले भन्न पाउँदैन। त्यो घटना जब अदालत पुग्छ हामीले त्यसमा धेरै कुराहरू बोल्न मिल्दैन। धन्यवाद। हाम्रो मेयर साहबलाई पनि उहाँको प्रश्न थियो जस्तो छ। मेयर साहब यहाँले सुन्नु भएको छ कि छैन? सिराजी अझ कति लामो जान्छ? अब दुईटा प्रश्न छन् अनि हाम्रो मेरो फोनहरू आइरहेको छ है, अब धेरै लामो बस्न नसकेला। 5-7 मिनेटमा हामी र्याप अप गर्छौं। हस् हजुर। सरोजीलाई मैले समय दिएँ। हजुर, यहाँहरू सबैलाई नमस्ते। मैले हाम्रो मेयर साहबलाई नै यो सानो जिज्ञासा भनौँ या प्रश्न, अघि जस्तो उहाँले भनिराख्नु भएको छ कि 200-300 जनाको टिमले नै यो घटना घटाएको छ, यो एकदम योजनाबद्ध तरिकाबाट नै 200-300 जना त अब त्यहाँ नवराजहरू आउँदा बित्तिकै त तुरुन्तै जम्मा हुने अवस्था त थिएन होला। अनि अहिले यो घटनामा जस्तो जुन हत्या भयो र बाँचेका जतिजना छन् उनीहरू नै अहिले परमार हो जस्तो लाग्छ एउटा। र हिजो मात्रै त्यहाँ जिल्ला अदालतमा फेरि थप अनुसन्धानको लागि जुन अहिले पक्राउ परेकालाई फेरि म्याद थपिएको अवस्था छ।
र अहिलेसम्म जस्तो मिडियामा विभिन्न कुराहरू आइरहेको छ, तर वास्तवमा ती बाँचेका व्यक्तिहरूको अनि त्यो जुन उनीहरूको बयान अहिलेसम्म त्यहाँ जिल्ला प्रहरी कार्यालय या चाहिँ अदालतमा पुग्न सकेको छ कि छैन एउटा कुरा। अनि अर्को कुरा ती बाँचेकाहरूसँग मेरो पनि कुरा भएको छ र अहिले जस्तो उपचारको कुराहरूमा पनि अनि उनीहरूले उपचार नपाएको कुरा आइराखेको छ र उनीहरूको सुरक्षाको कुरा पनि उनीहरू अहिले एकदमै चिन्तित भएको अवस्था छ। र मैले सुनेको यो कतिसम्म सत्य हुन सक्छ या अब त यहाँहरू नजिक हुनुहुन्छ, अनि त्यहाँको रुकुमको डिएसपीलाई पनि सरुवा गराइयो अरे र नयाँ सिडिओ आगमन हुँदैछ अरे र यो घटनालाई अनि एकदम यो भित्री रूपमा नै अनि त्यहाँका प्रमाणहरूलाई अलिकति मेटाउने खालका र यो आन्तरिक रूपमा चाहिँ लागिरहेको अवस्थामा हामीले जुन अहिलेको यो बलियो प्रमाण भनेको बाँच्नेहरू जुन भाइहरू हुनुहुन्छ अनि उहाँहरूको सुरक्षा र उहाँहरूको त्यो प्रमाणलाई हामीले अन्तिम फैसलासम्म चाहिँ हामीले कसरी चाहिँ लैजान सक्छौँ अलिकति बताइदिनुहोस्। थ्याङ्क यू। चन्द्र प्रकाश सर डिस्कनेक्ट हुनुभएको हो। उहाँ डिस्कनेक्ट हुनुभयो जस्तो छ। उहाँ चाहिँ अहिले डिस्कनेक्ट हुनुभयो जस्तो छ। मैले यहाँ नेम लिस्टमा देख्न सकिनँ, सायद केही प्राविधिक समस्या पर्यो होला। म्याग्दी बेनीबाट चाहिँ मानव अधिकार आयुक्तलाई प्रश्न छ भनेर भन्नुभएको छ। उहाँको प्रश्न के छ राख्नुहोस्। नमस्ते। हेलो हजुर नमस्ते, सुनिएको छ। नमस्ते, म यो म्याम मार्फत म हाम्रो मानव अधिकार आयोगका चाहिँ आयुक्तज्यूलाई म प्रश्न राख्न चाहन्छु। जस्तो त्योभन्दा पूर्व म मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। जस्तो घटनाको विरुद्ध पक्षमा उहाँ जसरी लागिराख्नु भएको छ त्यसको लागि धन्यवाद। र मोहना अन्सारीज्यूलाई मेरो प्रश्न के छ भने अहिले पछिल्लो एरियाहरूमा खुलेआम तपाईका विभिन्न किसिमका व्यक्तिहरू आएर जस्तो तिमीहरू दलित भएर उपल्लो जातलाई ताग्ने, तिमीहरूलाई यस्तै हुनुपर्छ भन्ने, जबसम्म आरक्षण खारेज हुँदैन तबसम्म यसै गर्छौँ हामी भन्ने, तिमीहरू हाम्रो विरुद्धमा आन्दोलन गर्ने, हामी यत्रो ठुलो समाज एक भयो भने तिमीहरूको अवस्था के होला भन्ने किसिमका खुलमखुला विभिन्न व्यक्तिहरूले यो मिडिया मार्फत धम्की अथवा यस्तो भनिराखेको अवस्था छ। यसलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले कसरी हेरेको छ भनेर सोध्न चाहेको। धन्यवाद। तपाईको यो प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। यो प्रश्न मैले पनि हेरिरहेको छु। मलाई आफै पनि त्यो प्रश्नहरू यहाँ सोसियल मिडियामा विभिन्न उसबाट चाहिँ बडो उच्छृङ्खल तरिकाले ती प्रश्नहरू लेखिएछन्। कतिपय गालीका अपशब्दहरू पनि प्रयोग गरिएका छन्। मलाई जहाँसम्म लाग्छ यस्ता घटनाहरू जो चाहिँ सामाजिक सञ्जालमा आएर अभिव्यक्त हुन्छन् अथवा मिडिया मार्फत हुन्छन्, जस्तो किसिमको अब कस्तो छ भन्दाखेरि हामीले यसलाई दुईटा तरिकाले हेर्न सक्छौँ। एउटा चाहिँ अब उहाँहरूको सामाजिकरण कस्तो भएको छ, जसले त्यस्ता अपशब्द प्रयोग गरेर मान्छेलाई जात अथवा धर्म वर्णको आधारमा हेप्ने कामहरू गरिन्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले त्यसको मानसिकता, त्यसको सामाजिक हुर्काइ कस्तो छ, उसको पालन पोषण कस्तो छ त्यसमा भर पर्छ, उसको विद्यालयको शिक्षा कस्तो छ त्यसमा भर पर्छ। अर्को कुरा, यदि साह्रै नै त्यस्तो विषयहरूमा यहाँहरूलाई महसुस हुन्छ भने त्यसलाई चाहिँ हामीसँग विभिन्न अब कानुनहरू छ, त्यो कानुनको पनि
संरक्षण कानुनको पनि हामीले सहारा लिएर हामी उजुरी गर्न सक्छौँ जसलाई यस्तो महसुस हुन्छ। हस्, धन्यवाद। पङ्ख टमटाज्यूले सोध्दै हुनुहुन्छ, उहाँसँग केही प्रश्न छ, उहाँलाई म समय दिएँ। नमस्ते, म पङ्ख टमट्टा। मेरो प्रश्न पनि अन्सारी म्यामजीलाई छ। मैले विशेष गरेर आज यस्तो प्रश्न छ कि मानवाधिकार आयोग जति बेला घटना घटेको हुन्छ त्यति बेला केही अनुसन्धान गरेको जस्तो मात्र गरिरहेको हुन्छ, केही अलिकति अनुसन्धान मात्र गरेको देखिन्छ। यदि घटना घटिसकेपछि र दलित समुदायमाथि एउटा घटना मात्र नभएर हरेक घटनामा यदि सरकारबाट अथवा कुनै पनि ठाउँबाट दबाब आयो भने त्यसमा अलिकति केन्द्रित भएर त्यहाँ अनुसन्धान देखिरहेको छ। अवस्था मैले उहाँको प्रश्न चाहिँ बुझ्न सकिनँ, उहाँले के प्रश्न गरिराख्नु भएको छ। मैले अलिकति मात्रै सुने, तर बिचमा क्रस भोइसहरू आइरहेको भएर मैले उहाँको प्रश्न राम्ररी बुझ्न सकिनँ। टमटाजी फेरि प्रश्न सोध्दैछु। मानवाधिकार होइन, सुरुको प्रश्न तपाईँको बुझेँ कि, तर त्यो बिचमा तपाईँले के भन्न खोज्नु भएको अलिकति ब्रेक भएर गयो कि, धेरै आवाजहरू साइड नोइजहरू बढी आइरहेको छ। म सोध्दैछु, अहिले देशव्यापी रूपमा दलित समुदायमाथि हरेक ठाउँबाट दमन सामान्य क्वारेन्टाइनदेखि लगेर देशव्यापी रूपमा अहिले 77-78ले पनि विभेद गरेको छ। यदि दलित शब्द नै खारेज गर्नु छ भने त संविधानबाटै खारेज गर्दा पनि होला। र अर्को कुरा, मानव रक्षाको लागि अन्तर्जातीय बिहे गर्ने क्रममा केही दलित समुदायले माथिल्लो उपल्लो जातको केटी भगाएर विदेशतिर आउने क्रममा माइतीघर नेपालले उनीहरूलाई एरेस्ट गरेर उनीहरूलाई जातीय आधारमा फसाउने केही उपाय नदेखेर उनीहरूलाई हरेक किसिमको झुट बोलेको आधारमा र उनीहरूलाई अब यो बाल विवाहको केसमा फसाइरहेको छ। र यो हरेक ठाउँमा, भारतको हरेक ठाउँमा गल्ली गल्लीमा यो कोठीमा कसरी नेपाली नारीहरू पुगिरहेको छन्। र अब दलित समुदायको रक्षाको लागि मानव अधिकारले प्रतिवेदन जाहेर गरेर अलिकति देखावटी रूपमा गरे जस्तो मात्र गरिरहने हो कि लगनशील भएर त्यसलाई निर्मूल पार्नको लागि त्यस्तो काम गर्ने हो भन्ने र विशेष म यसमा यस्तो गर्छु। धन्यवाद टमटाजी। तपाईँको अब विभिन्न धेरैवटा प्रश्न छ, तपाईँको एउटा मात्रै प्रश्न होइन, धेरैवटा प्रश्न छ। त्यसलाई म समग्रमा आन्सर गर्ने कोसिस गर्दैछु। पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको कानुनले विवाहको उमेर भनेर 20 वर्षको तोकेको छ। कसैले पनि 16 वर्ष 17 वर्षमा विवाह नगरौँ। दलित समुदाय अथवा जुनसुकै समुदायलाई पनि आम रूपमा एउटा के अनुरोध गर्न चाहन्छु यही कार्यक्रमबाट, कम उमेरमा विवाह गर्नु गलत हो, कानुनको बरखिलाफ हो। त्यसकारण तपाईहरु त्यस्तो कुराहरूलाई बढावा नदिउँ, पहिलो कुरो। त्यसपछि अर्को कुरो, बिहे नै गर्नु छ भने कम्तीमा। त्यसपछि अब मानव अधिकार आयोगले काम गरे जस्तो मात्रै देखाउने हो कि वास्तविक रूपमा पनि काम गर्ने हो? हेर्नुस्, हाम्रो जुन कार्यदेश छ, हाम्रो जुन म्यान्डेट छ, त्यो म्यान्डेटमा रहेर हामीले काम गर्ने हो। त्यो भन्दा बाहिर गएर हामीले गर्न पनि मिल्दैन। र हाम्रो म्यान्डेट के हो? अनुगमन गर्ने, अनुसन्धान गर्ने र विभिन्न शिक्षाका कार्यक्रमहरू चलाउने र त्यसपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय समितिहरूमा प्रतिवेदनहरू पेश गर्ने। राष्ट्रिय स्तरमा हामीले गरेका कामहरूको प्रतिवेदन सार्वजनिक गर्ने र अन्तर्राष्ट्रिय सन्धिजनित समितिहरूमा आफ्नो प्रतिवेदनहरू पेश गर्ने। अब यो भन्दा बाहिर गएर हामीले गर्ने कामहरू विभिन्न अनुसन्धान हुन्छ र त्यो अनुसन्धानलाई पनि जति आवश्यक छ त्यति मात्रै हामीले सार्वजनिक गर्छौँ। त्यो भन्दा धेरै हाम्रो पनि एउटा दायरा के छ भन्दाखेरि सबै प्रतिवेदन हामीले सार्वजनिक गर्न मिल्दैन। पहिलो कुरो साक्षीको संरक्षणको कुरा आउँछ, त्यसपछि गोपनीयताका कुराहरू आउँछ। त्यस्ता कुराहरूलाई हामीले मध्यनजर गरेर मात्रै हामी प्रतिवेदन सार्वजनिक गर्छौँ। अर्को कुरा तपाईले एउटा के उठाउनु भयो भन्दाखेरि आयोगले दिएर प्रतिवेदन मात्रै दिने कि अब त्यो कुराहरूलाई, अब हाम्रो कार्यदेश नै के छ भन्दाखेरि वास्तविक कुराहरू। अब तपाईलाई एउटा पनि अर्को पनि महत्त्वपूर्ण कुरा के बताउँछु भन्दाखेरि मानव अधिकार आयोगले
कतिसम्म अधिकार राख्छ भन्दाखेरि कुनै घटना घट्ने यदि हामीले थाहा जानकारी पायो भने त्यस्ता घटनालाई निरुत्साहित पनि गर्न सक्छौँ, हामीले संरक्षण पनि गर्न सक्छौँ र यहाँसम्म कि आयोगलाई ती प्रमाणहरू सुरक्षित हुने पनि अधिकार छ। त यसले के कुरा देखाउँछ भन्दाखेरि आयोगले थाहा पनि पाउनु पर्यो, कतिपय घटनाहरू आयोगले थाहा नपाएको अवस्था पनि हुन सक्छ। सो यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि घटना पूर्व नै हामीले जानकारी पायौँ भने त्यसलाई प्रिभेन्टिभ मेजर्समा गएर हामीले त्यसलाई रोक्न पनि सकिन्छ। तर अब घटना घटिसकेको खण्डमा त्यो घटना पछिको अवस्था फेरि अर्कै हुन्छ। यति मात्रै भनौँ है। हस्, धन्यवाद। एउटा अर्को प्रश्न गर्नुभएको थियो, मलाई लाग्छ एउटा प्रश्न मानव बेचबिखनलाई लिएर गर्नुभएको थियो र मानव बेचमा चाहिँ जुन अब तपाईँले माइती नेपालको कुरा गर्नुभयो हो, माइती नेपाल चाहिँ मानव बेचबिखनको हकमा काम गर्छ, मानव बेचबिखन उद्धार त्यसपछि संरक्षणको विषयमा कामहरू गर्छ र यदि कम उमेरको मान्छे कोहीले लिएर जाँदैछ भने त्यो त अब कानुनी नै हो र विशेष गरेर अब भारत नै हो सबैभन्दा सजिलो उपाय। विवाह गरेर कम उमेरका मान्छेहरू लुक्न भनेर जाने भनेको भारत नै हो र पहिलो कुरो अब कम उमेरमा विवाह गर्न रोकौँ र त्यसपछि अब अहिले एउटा कस्तो अवस्था छ भन्दाखेरि वैदेशिक रोजगारीको नाममा पनि मानव बेचबिखन भइरहेको छ। अब मानव बेचबिखनको लागि अब खुला नाका पनि हाम्रो लागि एउटा चुनौतीपूर्ण नै भएको छ र कृपया यहाँहरूलाई यदि भारतको कोठीहरूमा हाम्रा चेलीहरू छन् भने त्यस्तो केही सूचना जानकारी छ भने मानव अधिकार आयोगलाई पनि त्यस्ता सूचना जानकारी दिन सक्नुहुन्छ। हामीले कतिपय केसेसहरूमा उद्धार पनि गरेका छौँ, जस्तै अब उदाहरणको लागि दिल्लीबाट, मणिपुरबाट, त्यसपछि बनारसबाट हामीले धेरैवटा उद्धारका कामहरू पनि गरेका छौँ, धेरैवटा बालबालिकाहरू पनि उद्धार गरेका छौँ। त्यसैले हामीले गर्ने कामहरू एउटा कस्तो छ भन्दाखेरि मानव अधिकार आयोगले धेरैवटा कामहरूको प्रचार चाहिँ गर्दैन, एनजिओ जस्तो यसले काम गर्दैन। एनजिओहरूले प्रचार गर्छन्, सानो काम गरे पनि त्यसलाई ठुलो बनाएर देखाउँछन्। मानव अधिकार आयोगले धेरैवटा कामहरू गरिरहेको हुन्छ, विदेशबाट पनि हामीले उद्धार गरिरहेका हुन्छौँ मान्छेहरूलाई। त्यसकारण अब आयोगको कामबारे कतिपय मान्छेहरूलाई जानकारी नभएको खण्डमा पनि यस्तो हुन गएको हुन सक्छ। हस्, धन्यवाद। हुन्छ, ल, हस्, धन्यवाद। आजको म अन्तिम प्रश्न लिन चाहन्छु फत्ते परियारज्यूबाट। नमस्कार। मेरो प्रश्न चाहिँ खास हाम्रो मेयर साहबसँग थियो। मेयर साहब पनि डिस्कनेक्ट भइसक्यो हुनाले मेरो प्रश्न चाहिँ रहेन अहिले। हस्, धन्यवाद। यहाँहरू सबैलाई आजको यो एकदमै उत्साहजनक उपस्थिति जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र समय पनि हामीले निकै लामै नै ल्यायौँ, लगभग 1.5 घन्टा जस्तो हाम्रो छलफल रह्यो। आजको यस छलफलमा आफ्नो गरिमामय उपस्थिति जनाएर हामीलाई प्रश्न उत्तर दिएर अहिले रुकुमको घटनाको लगायत समग्र हामीले दलित समुदाय र छुवाछुतसँग सम्बन्धित विषयवस्तुमा छलफल गऱ्यौँ। यो विषयलाई चाहिँ सबै सामु यसरी छर्लङ्ग हुने तरिकाले ल्याइदिनु भएकोमा भेरी नगरपालिकाका मेयर चन्द्र प्रकाश घरतीज्यू र राष्ट्रिय मानव अधिकार आयोगका आयुक्त मोहना अन्सारीज्यू, यहाँ दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस छलफलमा सहभागिता जनाएर आफ्नो सक्रिय उपस्थिति जनाउनु हुने सम्पूर्ण सहभागी मित्रहरूमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हामीले आफ्नो आफ्नो ठाउँबाट यो जातीय नरसंहारको विरुद्धमा आवाज मिसाउन सक्यौँ भने यसले पक्कै पनि सकारात्मक सन्देश दिनेछ, यसले सकारात्मक दबाब दिनेछ भन्ने आशा लिएका छौँ र समयको पाबन्दीले गर्दाखेरि यहाँहरू सबैको प्रश्न हामीले लिन सकेनौँ, त्यसको लागि यहाँहरूसँग म
माफी चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै छलफलहरूमा सहभागी जनाउनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। खास गरिकन हाम्रो सरू सुनारजीले उहाँले मेयर साहबलाई सोध्दै हुनुहुन्थ्यो तर मेयरज्यू चाहिँ डिस्कनेक्ट हुनुभयो, सायद केही प्राविधिक समस्या पर्यो होला र कुनै दिन यहाँको प्रश्नको उत्तर पाउनुहुनेछ भन्ने पनि आशा लिएको छु। यति भन्दै यहाँहरू सबैसँग म पनि यो फर्मल कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।